सुरु गरौँ सर, सुरु गरौँ। नेट फेरि खराब रहेछ, हिजो अघिल्लै आइरहेछ सर, अब सुरु गरौँ सर। ल सबैजनालाई नमस्कार, गुड मर्निङ। ल यासी तयारी कक्षा 2077 खानबारी नगरपालिकाद्वारा सञ्चालित यो कार्यक्रममा सबैजनालाई हार्दिक नमस्कार, साथै आभार प्रकट, खानबारी नगरपालिकालाई हार्दिक आभार प्रकट गर्दै आजको यो सेसनलाई म अगाडि बढाउन गइरहेको छु। र आज हामी गणित विषयलाई नै पहिलो प्राथमिकतामा राख्ने जमर्को गरियो। मेरो समय चाहिँ 6:40 थियो, तर प्राविधिक कठिनाईको कारणले गर्दाखेरि यो समयलाई अहिले पहिलो फर्स्ट आवरमा चाहिँ गणित विषयलाई चाहिँ अगाडि बढाउनु भन्ने सरहरूले भनेको हुनाले मैले गणित विषयलाई अगाडि बढाउँदैछु। म रामेश्वर कार्की, श्री मनाकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुम्लिङटारको गणित शिक्षक। म आज गणित विषयको क्षेत्र अङ्क गणित अन्तर्गत कर र मुद्रा विनिमय भन्ने पाठको अथवा नाफा नोक्सान सम्बन्धी विषयवस्तुहरूलाई अगाडि बढाउन अनुमति माग्छु। र यो नाफा नोक्सान भन्ने टपिक्स अथवा कर मुद्रा विनिमय भन्ने टपिक्सबाट जम्मा जम्मी 3 प्रश्न सोधिने छन् र यसको जम्मा पूर्णाङ्क 7 रहेको छ र ग्रुप एमा क्वेसन नम्बर 1A मा 1 मार्क्सको क्वेसन सोधिने छ भने ग्रुप बी को क्वेसन नम्बर 4A मा 2 मार्क्सको क्वेसन सोधिने छ भने ग्रुप सी अन्तर्गतको राजेश सरको हल्ला है, रेडियो आइरहेछ हौ सर, राजेश सर टिभीबाट नि। ग्रुप सी अन्तर्गत 12 नम्बरमा 4 मार्क्सको क्वेसन गरेर जम्मा 3 प्रश्न सोधिने छन् र जम्मा पूर्णाङ्क 7 रहेको छ र यिनै प्रश्नको पेरिफेरीमा रहेर हामीले आउँदो एसटी परीक्षामा कसरी यी प्रश्नहरूको सहज ढङ्गबाट समाधान गर्ने भन्ने सहज ढङ्गबाट समाधान गर्ने भन्ने अन्तर्गतको प्रश्नहरूमाथि म छलफल गर्नेछु। र अब यो धेरै समस्याहरू छन्, प्राय गरेर म खालि महत्त्वपूर्ण कुराहरू खालि नानीहरूलाई सहजीकरण हुने खालको, सहज हुने खालको, कसरी लेख्ने, कसरी एन्सर दिने र कसरी चाहिँ प्रश्नहरूलाई पढ्ने, यसको समाधान कसरी गर्ने भन्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू नै बारेमा म छलफल गराउँछु। मेरो स्क्रिन सेयर हुँदैछ नि, होइन? हुँदैछ सर। जम्मा भनेपछि हाम्रो 3 प्रश्न सोधिने भयो नाफा नोक्सानबाट, कर मुद्रा विनिमयबाट, र जम्मा 3 ग्रुपमा 1 एमा, 4 एमा र 12 नम्बरमा यो नानीहरूलाई के अरे यो 10 सेटबाट पनि नानीहरूको मोडलहरू हेर्दा थाहा भइसकेको कुरा होला, होइन? त्यही छैन भने पनि जानकारी रहोस्। र अब सबभन्दा पहिले म करको बारेमा थोरै, कर भनेको के हो भन्ने कुराहरू थोरै कुरा जानकारी गराउँछु। कुनै पनि वस्तु वा सेवाको बिक्री मूल्यमा केही प्रतिशत थप रकम उपभोक्ताले तिर्नुपर्छ भने त्यस्तो थप रकमलाई मूल्य अभिवृद्धि कर भनिन्छ, यसलाई अङ्ग्रेजीमा भ्याट भनिन्छ। र कुनै यसलाई व्यावहारिक रूपमा हेर्ने हो भने कुनै पनि वस्तु हामी कहीँ गएर पसलमा अथवा केही वस्तुहरू किन्छौँ अथवा पसलले वस्तुहरू बिक्री गर्छ भने त्यो विक्रय मूल्यमा उसले बिलमा केही रकम भ्याट प्लस गरेर हामीले वस्तुको मूल्यभन्दा बढी पैसा तिर्नुपर्छ भने त्यो बढी पैसा तिर्ने अथवा आफूले वस्तु उपभोग गरे बापत, सेवा लिए बापत केही थप रकम हामीले तिर्नुपर्छ भने त्यो कर हो। र विक्रय मूल्यमा त्यो कर जहिले पनि जोडिन्छ,
कहिले कहिले करको परिभाषा मूल्य अभिवृद्धि करको परिभाषा दिनुहोस् भन्नु भने हामीले यही परिभाषा लेख्ने कुनै पनि वस्तु वा सेवाको बिक्री मूल्यमा केही प्रतिशत थप रकम उपभोक्ताले तिर्नुपर्छ भने त्यस्तो थप रकमलाई मूल्य अभिवृद्धि कर भनिन्छ वा कुनै पनि वस्तु वा सेवाको आपूर्ति गर्दा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ भ्याटको परिभाषा लेख्नुहोस् मूल्य अभिवृद्धि करको परिभाषा लेख्नुहोस् भन्नु भने यो लेख्ने नानीहरूले र यहाँनेरि थोरै कुराहरू बुझ्नु जरुरी छ यहाँ कहिले कहिले वस्तुहरू किन्दाखेरि अथवा एक ठाउँबाट अर्को ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा वस्तुहरू लैजाँदा ल्याउँदाखेरि आयात गरिएका वस्तु अथवा वा सेवामा ध्वानी बिमा कमिसन स्थानीय कर नाफा समेत पनि प्रश्नहरूमा दिन सक्छ त्यस्तो अवस्थामा ध्वानी पनि हामीले त्यसमा जोड्नुपर्छ के अरे बिमा कमिसन स्थानीय करहरू सबै जोडेर अनि छुट चाहिँ घटाएर मात्रै मूल्य अभिवृद्धि कर लाग्ने गर्छ र हामीले प्रश्नमा कुनै विक्रय मूल्य दिएको छ र अनि त्यसमा ध्वानी बिमा कमिसन स्थानीय कर वा नाफाहरू पनि दिएको छ भने त्यो सबैलाई जोड्ने अनि त्यसको जोडेर आएको मूल्यमा मात्रै के अरे मूल्य अभिवृद्धि करहरू लाग्ने गर्छ तर छुट चाहिँ भने यसमा घटाइन्छ यो यसो कर सम्बन्धी सामान्य जानकारी रह्यो भने र ना यो कर भए पनि र मुद्रा विनिमयको पाठ भए तापनि यसमा खालि नाफा र नोक्सानसँग नै जोडिएको हुन्छ छुट होइन भ्याट सम्बन्धी प्रश्नहरू सोधिने हुनाले हामीले सामान्यमा नाफा भनेको के हो नोक्सान भनेको के हो भनेर बुझ्नु जरुरी छ र हामीले किनेको मूल्य र बेचेको मूल्य दुईवटा मूल्य बीच कम्पेयर गर्नुपर्छ तुलना गर्नुपर्छ र जहिले पनि विक्रय मूल्य चाहिँ क्रय मूल्यभन्दा बढी भयो भने त्यस्तो अवस्थामा नाफा हुन्छ एसपी इज ग्रेटर देन सिपी भने किनेको मूल्य चाहिँ बेचेको मूल्यभन्दा ठुलो हुन गयो भने त्यो अवस्थामा नोक्सान हुन्छ जस्तै हामीले जति मूल्य बराबरको सामान किन्यौँ तर बेच्दाखेरि चाहिँ त्यसमा घटाएर बेच्यौँ भने त्यो बेचेको मूल्य सानो हुन जान्छ त्यस्तो अवस्थामा बेचेको मूल्य सानो भयो भने नोक्सान र बेचेको मूल्य ठुलो भयो भने नाफा हुन्छ यो हामीले सामान्य कुराहरू बुझ्नुपर्छ र सानै कक्षादेखि छ सात आठमा पनि कुराहरूको हामीले आधारभूत कुराहरू सिकिसकेका छौँ र यो नाफा नोक्सान सम्बन्धी हामीले आवश्यक पर्ने केही महत्त्वपूर्ण सूत्रहरू केही जान्नुपर्छ र यी फर्मुलाहरू प्राय गरेर सबै भाइ बहिनीहरूले जानिसकेको हुनुपर्छ र मैले यहाँ भने एसपी चाहिँ सिपीभन्दा ठुलो भयो भने नाफा हुन्छ भनेपछि ठुलोबाट सानो घटाउने हो जस्तै नाफा भनेको त विक्रय मूल्यमा क्रय मूल्य घटाउने हो त्यस कारणले भरे हामीले नाफा प्रतिशत निकाल भन्छ नोक्सान प्रतिशत निकाल भन्छ छुट प्रतिशत निकाल भन्छ भ्याट प्रतिशत होइन अथवा यिनीहरूको जे को प्रतिशत निकाल भन्छ त्यसको वास्तविक मूल्य त हामीलाई थाहा हुनुपर्छ नभए त्यसको पर्सेन्ट हामी निकाल्न सक्दैनौँ त्यस कारणले नाफा पर्सेन्ट निकाल भनौँ भने हामीलाई नाफा चाहिन्छ नोक्सान पर्सेन्ट निकाल भनौँ भने नोक्सान चाहिन्छ त्यस कारणले नाफाको सूत्र हो एसबी माइनस सिपी यो सबै भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो छैन भने पनि याद रहोस् र नोक्सान भनेको सिपी माइनस एसपी म यो सामान्य कुरा भएकोले म सरस्वती नै अगाडि बढ्छु र महत्त्वपूर्ण कुरा आएपछि अलिकति म अडिने छु र नोक्सान भनेको सिपी माइनस एसपी र अब यहाँनिर नाफा र नोक्सानका समस्यामा हामीलाई धेरै तिन चारवटा कुराहरू दिएको हुनसक्छ सबैभन्दा पहिले हामीले अङ्कित मूल्य के हो भन्ने कुरा बुझ्नुपर्छ विक्रय मूल्य के हो क्रय मूल्य के हो डिस् छुट के हो भ्याट के हो यी कुराहरू प्रश्नमा दिएको छ के निकाल्नुपर्ने भनेर सबभन्दा पहिले हामी प्रश्नलाई राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ र अङ्कित मूल्य भनेको तोकेको मूल्य हो हामी बजारमा कुनै वस्तु किन्न गयौँ भने पसलेले कुनै वस्तुको मूल्य अङ्कित गर्छन् निर्धारण गर्छन् भने त्यो अङ्कित मूल्य हुन जान्छ र त्यो अङ्कित मूल्यमा हामीले केही वस्तु केही मूल्यहरू घटाइ माग्छौँ अब जति मूल्य निर्धारण गरेको हुन्छ पसलले त्यो मूल्यमा हामी वस्तु किन्न चाहन्नौँ अनि हामी के भन्छौँ यो वस्तुलाई यति पर्दैन यसमा घटाइदिनुहोस् न साउजी भनेर भन्छौँ भने त्यो घटाएको मूल्य छुट हो
तर विक्रय मूल्यमा चाहिँ छुट जोडियो भने उले त पसलेले त छुट घटाएर बेच्छ, विक्रय मूल्यमा छुट जोड्ने हो भने त्यस्तो अवस्थामा अंकित मूल्य आउँछ। भने अंकित मूल्यमा चाहिँ छुट घटाउने हो भने विक्रय मूल्य आउँछ। यही एउटा फर्मुलालाई यताउता पार्दाखेरि हाम्रो यो जस्तै एसपीमा छुट जोड्यो भने एमपी आउँछ, फेरि एमपीमा छुट घटायो भने एसपी आउँछ। र जहिले पनि विक्रय मूल्य छुट दिएको छ भने विक्रय मूल्य निकाल्दाखेरि अंकित मूल्यबाट छुट घटाउनु पर्छ। अनि त्यो छुट घटाइसकेपछिको विक्रय मूल्यमा चाहिँ अब भ्याट निकालिन्छ। भ्याट जहिले पनि विक्रय मूल्यमा लिइन्छ, विक्रय मूल्यको मात्रै निकाल्ने हो। त्यस कारणले भ्याट भनेको के हो भन्दाखेरि हामीले जब विक्रय मूल्यमा भ्याट जोडेको रकम हुन्छ भने भ्याट सहितको मूल्य विक्रय मूल्यमा त्यो छुट पछिको विक्रय मूल्य घटायो भने वास्तविक भ्याट आउँछ। र छुट चाहिँ अंकित मूल्यमा घटाइन्छ भने भ्याट चाहिँ विक्रय मूल्यमा जोड्नुपर्छ। जस्तै मैले अघि नाफा प्रतिशतको सूत्र लेख्नुहोस् भनौँ भने त हामीलाई नाफा प्रतिशत निकाल्न त वास्तविक नाफा चाहिन्छ। र नाफा र नोक्सान जहिले पनि क्रय मूल्यबाट मात्र हेरिन्छ। जस्तै नाफा भयो कि नोक्सान भयो भनेर हेर्नको लागि हामीले किनेको मूल्यसँग बेचेको मूल्यलाई तुलना गर्छौँ। किनेको मूल्य चाहिँ बेचेको मूल्यभन्दा सानो भयो भने त्यो अवस्था हामीलाई नाफा हुन्छ। त्यस कारणले नाफा प्रतिशत भनेको वास्तविक नाफाका मुनि क्रय मूल्य मल्टिपल 100%। भनेपछि नाफा प्रतिशत निकाल्दा हामीलाई वास्तविक नाफा चाहिन्छ, नाफा मुनि सिपी नाफा प्रोफिट अपन सिपी मल्टिपल 100%। यसको फर्मुला हो यो नाफा प्रतिशत निकाल्न सूत्र। भने अब नोक्सान प्रतिशत निकाल्नु पर्यो भने हामीलाई वास्तविक नोक्सान चाहिन्छ, त्यो पनि हामीले किनेको मूल्यबाट मात्रै निकाल्छौँ। बेचेको मूल्यलाई किनेको मूल्यसँग कम्पेयर गर्छौँ र किनेको मूल्य चाहिँ बेचेको भन्दा ठुलो भइदियो भने त्यो अवस्था हामी नोक्सान हुन्छ। र नाफा प्रतिशतमा प्रोफिट हेरिन्छ भने नोक्सान प्रतिशतमा लस हेरिन्छ। भनेपछि वास्तविक नोक्सानका मुनि क्रय मूल्य मल्टिपल 100%, यो नोक्सान प्रतिशतको सूत्र हो। भने हामीलाई यसमा एक नम्बर गोटाको प्रश्नहरू प्राय गरेर छुट प्रतिशत भ्याट प्रतिशतको सूत्रहरू लेख्नुहोस् अथवा दिएको अवस्थामा अङ्कित मूल्य दिएको हुनसक्छ अथवा छुट दिएको हुनसक्छ, भ्याट सहितको मूल्य दिएको प्रायको मूल्य दिएको हुन्छ। नानी त्यो म्युटलाई चाहिँ अलिकति ख्याल गर ल, ब्याकग्राउन्ड साउन्ड आइरहेको छ। छुट प्रतिशत निकाल भन्नु भने छुट चाहिँ जहिले पनि तोकेको मूल्यमा अङ्कित मूल्य मात्रै हेरिन्छ। त्यस कारणले छुट प्रतिशत निकाल्दा वास्तविक छुटका मुनि अङ्कित मूल्य मल्टिपल पर्सेन्ट। यो एमपी भनेको के हो, एसपी सिपी भनेको के हो भन्ने त नानीहरूलाई भनिदिनु पर्दैन नि मैले? पर्दैन सर। एमपी भनेको के हो, मार्क प्राइज अङ्कित मूल्य होइन त? नाफा प्रतिशत नाफामा हेरियो, नोक्सान प्रतिशत नोक्सानबाट हेरियो, भने छुट प्रतिशत चाहिँ छुटबाट हेरिन्छ। तर यहाँनेरि दुईटा याद गर्नुपर्ने कुरा के छ भने नाफा पर्सेन्ट र नोक्सान पर्सेन्ट चाहिँ क्रय मूल्यले भाग गर्ने हो होइन, क्रय मूल्यमा हेरिन्छ। भने छुट प्रतिशत चाहिँ कुन मूल्यमा हेरिन्छ त भन्दा अङ्कित मूल्यबाट लिन्छ। त्यस कारणले छुट प्रतिशत भनेको छुट बाई एमपी मल्टिपल 100। कहिले कहिले यो छुट प्रतिशतको सूत्र लेख्नुहोस् भन्छ, यसलाई ख्याल गर्ने। अनि यो अर्को महत्त्वपूर्ण क्वेसन, भ्याट प्रतिशतको सूत्र लेख भन्छ कहिले। अब भ्याट प्रतिशत निकाल्दा यहाँ रे सबै कुराहरू, यहाँ भ्याट प्रतिशत निकाल्दा वास्तविक भ्याट चाहिन्छ, तर भ्याट चाहिँ फेरि एसपीमा हेरिन्छ। यहाँ बुझ्नुपर्ने कुराहरू, नाफा र नोक्सान सिपीबाट हेरिन्छ, छुट चाहिँ एमपीबाट हेरिन्छ, भने भ्याट चाहिँ विक्रय मूल्यमा भ्याट लाग्ने भएकोले यसलाई चाहिँ विक्रय मूल्यले भाग गर्ने। तर धेरै नानीहरूको यहाँनिर के देखिन्छ समस्या भने खालि सिपी लेखे, किनभने नाफा पर्सेन्ट नोक्सान पर्सेन्टमा सिपी आएको हुनाले भ्याटमा पनि सिपी लेखिएको अवस्था भेटिएको छ। यसलाई अलिकति ध्यान दिने नानीहरूले, भ्याट भनेको जहिले पनि विक्रय मूल्यमा लाग्छ।
यो अब यहाँ अलिकति बुझ्नु पर्ने कुरा कहिले कहिले हामीलाई नाफा पर्सेंट पनि दिएको हुन्छ नोक्सान पर्सेंट पनि दिएको हुन्छ अनि नाफा पर्सेंट र नोक्सान प्रतिशत दिएमा विक्रय मूल्य र क्रय मूल्य निकाल्ने फर्मुला पनि छन् हामीले यो सानै क्लास 9 क्लासमा पनि पढेको छ 8 क्लास उदी पनि अलिअलि छ र यो कुरा पनि बुझ्नु पर्छ कहिले कहिले फर्मुला नलाइकन निस्किदैन र जस्तै नाफा पर्सेंट र विक्रय मूल्य दिएको छ भने क्रय मूल्य कसरी निकाल्ने भन्दाखेरि यो फर्मुला युज गर्दा पनि सिधै आउँछ र यो विक्रय मूल्य मल्टिपल 100 अपन 100 प्लस पी पर्सेंट यो फर्मुला युज गर्यो भने सिधै क्रय मूल्य आउँछ यो चाहिँ वास्तविक नाफा होइन प्रतिशत नाफा दिँदाखेरि यो फर्मुला युज गर्ने नानीहरूले भने अर्को नोक्सान प्रतिशत दियो भने चाहिँ जहिले पनि नोक्सान पर्सेंट चाहिँ घटाउने जस्तै नाफामा चाहिँ 100 प्लस पी पर्सेंट गरियो भने नोक्सानमा चाहिँ 100 माइनस एल पर्सेंट एसपी मल्टिपल 100 दुवैमा उस्तै छ यहाँनेरि के गरिएको छ भन्दा सिपी निकाल्दा 100 प्लस पी पर्सेंट र एउटा 100 माइनस एल पर्सेंट गरियो यो माथिल्लो फर्मुला नाफा पर्सेंट दिदाको युज गर्ने भने तल्लो चाहिँ सूत्र नोक्सान प्रतिशत छ भने युज गर्ने अब यहाँनेरि कहिले कहिले क्रय मूल्य र नाफा पर्सेंट अनि क्रय मूल्य र नोक्सान पर्सेंट दिएको छ भने विक्रय मूल्य निकाल भन्छ यही फर्मुला युज गरेर क्रस मल्टिपल गरेर निकाल्दा पनि हुन्छ त्यसो गर्दाखेरि यो दुईटा फर्मुला याद गरे पुगिहाल्छ हामीलाई होइन म विक्रय मूल्यको सिधै सूत्र प्रयोग गर्छु भन्ने लाग्छ भने यसलाई क्रस गुणा गरेर जस्तै अब यहाँनेरि सिपी बराबर एसपी मल्टिपल 100 अपन 100 प्लस पी पर्सेंट छ भने सिपीले 100 प्लस पी पर्सेंटलाई मल्टिपल गर्ने क्रस गुणा अनि एसपी मल्टिपल 100लाई यहाँ सिपीका मुनि केही छैन 1 हुन्छ 1सँग गुणन गरेर एसपीको सूत्र पनि हामीले निकाल्न सक्छौँ त्यसरी नै जस्तै एसपी बराबर के हुन जान्छ त भन्दा सिपी मल्टिपल 100 प्लस पी पर्सेंट बाई 100 यो सूत्र युज गर्दा पनि भयो अहिलेकै सिपीको सूत्र राखेर क्यालकुलेसन गर्दा पनि हुन्छ दिएका मानहरू राख्ने अनि निकाल्नुपर्ने मानलाई प्रश्न गरेर हल गर्दै जाँदा पनि हुन्छ त्यसै गरी यो नाफा प्रतिशत दिएमा सिपी निकाल्ने सूत्रलाई क्रसुडा गरेर निकालिएको हो भने यो चाहिँ नोक्सान प्रतिशत दिएमा सिपी निकाल्ने सूत्रलाई क्रसुडा गरेर निकालिएको हो यो त्यही सिपीकै सूत्र युज गर्दा नि भयो यो क्रसुडा गरेर एसपीको सूत्र युज गर्छु भन्दा नि भयो कहिले कहिले चाहिँ हामीले फर्मुला लेख भन्यो भने चाहिँ यो फर्मुला याद गर्नुपर्ने हुन्छ र यी फर्मुलाहरू प्राय गरेर हामीसँग बुक हुँदै पनि छन् टेनसेट हुँदै राखिएका छन् यसलाई नानीहरूले याद गर्ने अब म अलिकति यहाँनेरि थोरै कुरा भन्छु यहाँ मैले नोट भनेर लेखेको छु दुईवटा कुराहरू देखिन्छ नि होइन यो छुट चाहिँ जहिले पनि अङ्कित मूल्यबाट हामी घटाउँछौँ मैले अघि पनि कुरा गरेँ भने भ्याट चाहिँ जहिले पनि छुटपछिको विक्रय मूल्यमा के गर्छौँ जोड्छौँ घटाउने र जोड्ने चाहिँ केमा हो भनेर बुझ्नुपर्छ छुट जहिले पनि अङ्कित मूल्यबाट घटाउने भने भ्याट चाहिँ जहिले पनि छुटपछिको विक्रय मूल्यमा के गर्ने जोड्ने यो दुईवटा कुरा ख्याल गर्नुपर्छ भाइ बहिनीहरूले ल यो अहिले मैले यी फर्मुलाहरू सरर बताएँ नानीहरूले कतिको याद छ म यिनै प्रश्न ग्रुप एकको प्रश्न नम्बर एमा सोध्न सक्ने प्रश्नहरू यहाँ दुई तिनवटा समस्याहरू मैले ल्याएको छु यसमा म सामान्य छलफल गराउँछु पहिले मैले एउटा प्रश्न लेखेँ यहाँ प्रश्न देखिन्छ नि होइन यस्तो खाले प्रश्न ग्रुप एको एकको एमै सोध्छ हेर सुरुमै हुन्छ यो क्वेसन जस्तै हेर त भ्याट रकम र विक्रय मूल्य दिएको अवस्थामा भ्याट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्यो अब यसमा के लेख्छौ त लो त छ भन अङ्कित मूल्य नै हो एकछिन
पहिले दिएको कुरा चाहिँ हेर न, भ्याट रकम र विक्रय मूल्य दिएको छ भने छुटतिर जाने कुरै छैन। यहाँ छुट दिन्छ भने त त्यसको रिलेसन भनेको अङ्कित मूल्यसँग हुन्छ, भने भ्याट रकम दिएको छ भने त्यसको रिलेसन भनेको विक्रय मूल्यसँग हुन्छ। भने सिधै भ्याट रकम र विक्रय मूल्य दिएको छ भने त भ्याट प्रतिशत खोज्दैछ नि त, भनेपछि भ्याट प्रतिशतको सूत्र के लेख्छौ त? भ्याट पर्सेन्ट इज इक्वल टु एसपी मल्टिपल 100। भ्याट भनेको भ्याट रकम हो, एसपी भनेको के मूल्य हो? विक्रय मूल्य। जहिले पनि दर निकाल प्रतिशत निकाल भन्छ भने हामी 100 ले मल्टिपल गरेर प्रतिशतको चिन्ह दिनुपर्छ। दर जहिले पनि रेट पर्सेन्टमा हुन्छ, यो कुरा ख्याल गर्ने। हामी भ्याट रकम र विक्रय मूल्य दिएको छ भने भ्याट प्रतिशत निकाल्ने सूत्र लेख भनौँ भने सिधै भ्याट पर्सेन्ट बराबर भ्याट बाई एसपी मल्टिपल 100% लेख्ने है। क्वेसन सारिरहनु पर्दैन, क्वेसन यसको सिधै क्वेसन नम्बर दिएर यसको एन्सरमा सिधै यो फर्मुला लेखे पुग्छ। यो अति छोटो क्वेसन हो, ज्ञान सम्बन्धी क्वेसन हो। ल, यहाँनिर मैले अर्को प्रश्न तिमीहरूलाई सेयर गरेँ। ल, यो प्रश्न पढेर यसको एन्सर के हुन्छ? वास्तविक सूत्र अङ्कित मूल्य दिएको अवस्थामा वास्तविक छुट र अङ्कित मूल्य दियो नि त, त्यही भएर एमपी इन्टु 100% डिस्काउन्ट बाई एमपी मल्टिपल 100% है त। ठिक छ, हामीले भनेको एन्सर र यो लेख मिलो। जहिले पनि छुट प्रतिशत चाहिँ छुटमै हेरिन्छ, त्यही भएर वास्तविक छुटका पनि एमपी मल्टिपल 100। ल, यसको यसको एन्सर एकछिन तिमीहरूलाई मैले के हुन्छ भनेर तिमीहरूलाई एकछिन समय दिएँ, क्वेसन पढेर यसको एन्सर भन्ने जमर्को गर त, प्रयास गर। कुनै सामानको विक्रय मूल्य चाहिँ रु ए र मूल्य अभिवृद्धि कर रकम चाहिँ रु बी छ भने मूल्य अभिवृद्धि करको दर कति होला? अब हेर त, हामीलाई अघि हामीले भनिसकेको छ भ्याट पर्सेन्ट भनेको जहिले पनि भ्याट रकमको मुनि विक्रय मूल्य भन्छौँ। अब भ्याट रकम चाहिँ के दियो त हेर त, यहाँ विक्रय मूल्य के दियो? बी बाई ए मल्टिपल 100% राइट। यो सिधै लेखे पनि हुन्छ, तिमीले सूत्र लेखेर त्यो सूत्रमा यसको भेल्यु चाहिँ राखे पनि हुन्छ। जस्तै भ्याट बाई एसपी मल्टिपल 100 गरेर भ्याटको ठाउँमा बी अनि एसपीको ठाउँमा ए लेखे पनि हुन्छ, सिधै लेखे पनि भयो, सूत्र लेखेर त्यसको ठाउँमा भेल्यु पुट गर्दा पनि हुन्छ है। क्लियर छ यसमा? कहिले कहिले हामीलाई यसरी भेल्यु दिएर मानहरू दिएर पनि फर्मुला यसको के हुन्छ, यसको मान दर कति हुन्छ भनेर सोध्न सक्छ। ल, यो एउटा अर्को प्रश्न छ, यसको के हुन्छ लु भन त। अब यहाँ धेरै ल भन त
SP with VAT minus SP by SP into 100%. VAT सहित को विक्रय मूल्य बने को यो चाहिए VAT जोड़िए को विक्रय मूल्य बने को है with VAT जस्ते VAT सहित को विक्रय मूल्य बने को VAT जोड़िए को विक्रय मूल्य भयो अनि VAT बाहेक को विक्रय मूल्य बने को चाहिए VAT न जोड़िए को विक्रय मूल्य हो भनेपछि अगाड़ी को मूल्य में VAT जोड़िए को छ पछाड़ी को मूल्य में VAT जोड़िए को छैन तर दुईटे के हो विक्रय मूल्य हो एउटा VAT जोड़िए को विक्रय मूल्य एउटा VAT न जोड़िए को विक्रय मूल्य भनेपछि त अब यो VAT सहित को विक्रय मूल्य हाम्रो के अरे VAT दर निकाल्ने सूत्र त VAT को मुनि के थियो VAT का मुनि एसपी थियो नि त त्यसकारणले अब VAT VAT चाहिँ यो दुईटा मूल्यमा के गर्दा आउँछ भनेर बुझ्ने पहिले कुन स्कुलको नानी हिमाबी हिमाबी थ्याङ्क यू भ्याट सहितको विक्रय मूल्यमा भ्याट बाहेकको विक्रय मूल्य घटायो भने भ्याट आउँछ भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि लु हेर त यहाँ एसपी विथ भ्याट भनेको भ्याट सहितको विक्रय मूल्य है यो मैले विथ भ्याट भन्दैछु सिधै भ्याट सहितको विक्रय मूल्यमा भ्याट बाहेकको विक्रय मूल्य घटायो भने भ्याट आउँछ भनेपछि यो अवस्थामा हामीले लेख्ने यही हो एस भ्याट सहित को विक्रय मूल्य माइनस भ्याट बाहेक को विक्रय मूल्य बाई भ्याट बाहेक को विक्रय मूल्य यो भ्याट बाहेक को विक्रय मूल्य भनेको चाहिँ विक्रय छूट पछि को विक्रय मूल्य हो नि त अनि मल्टिपल 100% हेर यो खाले प्रश्न आयो भने यसरी लेख्ने यो धेरै चोटि सोधेको प्रश्न पनि हो यहाँ धेरै अलमल लिन्छ भनेपछि यस्ता प्रश्नहरू हाम्रा एक नम्बरमा सोधिन्छन् र सिधै सूत्र लेख्दाखेरि हाम्रो एक नम्बर आउँछ र यो चाहिँ कस्तो छ भने फेरि मिल्यो भने ठ्याक्कै एक नम्बर आउँछ एउटा बिग्रियो भने गई पनि हाल्छ यसलाई अलिकति फर्मुलाहरू नै याद गर्ने हो र सम्बन्धहरूसँग जोड्ने हो के गर्दा भ्याट आउँछ के गर्दा छुट आउँछ भनेर चाहिँ हामीले प्रश्नलाई हेर्नुपर्छ सबभन्दा पहिले हाम्रो बानी के छ भने प्रश्न पढ्दैनौँ प्रश्न नपढी सिधै सूत्र लेख्न खोज्छौँ समाधान गर्न खोज्छौँ त्यसकारणले प्रश्नलाई एकचोटि दुईचोटिसम्म पढ्नुपर्छ तिनचोटिसम्म पनि पढ्नुपर्ने अवस्था आउँछ कुनै कुनै यस्ता प्रश्नहरू एक नम्बरमा सोधिन्छन् भने अब म तिमीहरूलाई प्राय गरेर नि एक नम्बरमा भ्याट पर्सेन्ट र छुट पर्सेन्ट सम्बन्धी नै क्वेसन सोध्छन् हाम्रो यो पाठले नै हामीलाई खालि भ्याट र कर छुटको कुरा गरेको छ होइन अब हामी एकछिन ग्रुप बी को चार को ए मा सोध्न सक्ने समस्याहरूमाथि हामी छलफल गर्छौँ एकछिन डिस्कस गर्छौँ अब यहाँ यो टू मार्क्स को क्वेशन हो अहिलेको चाहिँ वान मार्क्स हो भने यो चाहिँ टू मार्क्स हो यसमा चाहिँ अलिकति छोटो प्रश्नहरू हुन्छ केही सूत्रहरू पनि युज गर्नुपर्छ केही समाधानहरू नगरिकन यसको सोलुसन हुँदैन ल यस्ता प्रश्नहरू चारको एमा आउने गर्छन् यहाँ मैले एउटा प्रश्न लेखेको छु एक नम्बरमा रु 3000 13% मूल्य वृद्धि कर जोड्दा आउने मूल्य रु 3612 भन्दा कतिले कम हुन्छ ल यो प्रश्नलाई राम्ररी अध्ययन गर्दै एकचोटि के गर्ने हो यस्तो खाले प्रश्न देखेको थियो नानीहरूले टेन सेटमा थियो ल यसको समाधान कसरी हुन्छ त हामी कसरी समाधान गर्छौँ त यहाँ पहिले हेर्ने 3000 चाहिँ 13% मूल्य अभिवृद्धि कर भनेको भ्याट हो भ्यालु एडेड ट्याक्स 3000 त्यसको 13% चाहिँ के गर्नु पर्यो त जोड्नु पर्यो अनि त्यो जोडेर आउने मूल्य चाहिँ यो 3612 भन्दा कतिले कम हुन्छ भनेको छ नि त भनेपछि हामीले यो प्रश्नले नै हामीलाई भनिसक्यो कि 3000 13% जोड्दा चाहिँ 3612 भन्दा के हुने रहेछ भन त कम आउने रहेछ त्यो कम चाहिँ कतिले हुन्छ भनेकोले त्यो चाहिँ हामीले यो जोडेको मूल्य चाहिँ यो 3612 के गर्नु पर्ला त
घटाउनु पर्छ हो घटाउनु पर्छ यहाँ हेर है अब यसको सोलुसन हेरौँ सबभन्दा पहिले त हामी भ्याट रकम निकालौँ भ्याट त अब कति जोड्ने भनेर त थाहा छैन नि त कतिको 13% जोड्दैछौँ हामी 3000 तेह्र मैले सिधै 13 मुनि 100 गरे यो किन गरेको त बुझ्छौ नि प्रतिशत हटाउँदा जहिले पनि हामीले 100 के गर्छौँ तिन हजारको 13% भनेको कति हुँदो रहेछ तिन हजारलाई 13 गुणन गरेर 100 भाग गरेर ठ्याक्कै आउँछ 390 अब हेर म्युट म्युटमा ध्यान देऊ नानी हो निकै ब्याक साउन्ड ख्याल ख्याल आइरहेछ घेरघान अब हेर 3000 13% भनेको चाहिँ 390 हुँदो रहेछ अब त्यो 390 चाहिँ केमा जोड्नु पर्यो त 3000 जोड्ने अब हेर है त रु 3000 भ्याट जोड्दाको मूल्य कति हुने रहेछ जोड्दा 3000 390 3390 चाहिँ कति भन्दा भनेर माथि क्वेशनले भनेको छ हेर त 3612 भन्दा चाहिँ यो 3390 चाहिँ कतिले कम भयो भनेको छ नि त अब 3612 3390 के गर्ने घटाउने अब तुलना गर्ने मूल्य भनेको त 3612 छ हामीले होइन भने दुई मूल्य बीचको फरक हेर्ने दुई मूल्य बीचको फरक भनेको कति आयो अब हामीले यहाँनेरि यी छोड्दा पनि बिग्रिँदैन तर अब यहाँनेरि हामीले होइन यसलाई अलिकति राम्रै तरिकाले गर्छौँ कपी जाँच्नेहरूको प्रभाव पार्छौँ भन्ने लाग्छ भने अब यहाँनेरि त्यसैले अथवा आवश्यक अथवा डियर फोर होइन त्यस कारण दुई मूल्य बीचको फरक भनेर भाषामा लेख्न पनि हामी सक्छौँ यहाँनेरि अझ भाषामा के लेख्न सकिन्छ भने रु 3000 13% मूल्यवृद्धि कर जोड्दा आउने मूल्य चाहिँ 3612 भन्दा कतिले कम हुँदो रहेछ यहाँ हेर यस्तो खाले प्रश्नहरू आउन सक्छ कतिले बढी हुन्छ पनि भन्न सक्छ बढी हुन्छ भनौँ भने यहाँ बढी हुन्छ भनौँ भने यो भ्याट जोड्दाको मूल्यबाट यो घटाउने हो जुन बढी आउँछ बढीबाट घटी घटाउने हो हामीले होइन अब भ्याट जोड्दाको मूल्य बढी आयो भने बढीबाट यो मूल्य घटाउने भ्याट जोड्दाको मूल्य घटी आयो भने यहीबाट त्यो घटी मूल्य घटाउने घटी त्यही फरक जति आउँछ त्यही हो बढी र घटी केही छ यहाँ सोध्नु यहाँ त्यस्तो समस्या त्यस्तो अस्पष्ट केही छ नानीहरूले भने सोध एकदम बुझिएन भने प्रश्न गर्ने है हुन्छ सर यसलाई स्क्रिनसट पनि गर के छ म अगाडि बढाउँ त अर्कोमा ए मैले यहाँनेरि ल यो प्रश्नहरू कपी कलम पनि छ नि हामीसँग अगाडि एउटा वस्तुको यो क्वेशन पढेर के गर्छौ विचार गर त एउटा वस्तुको 13% मूल्य अभिवृद्धि कर सहित मूल्य रु 3600 मूल्य कर कति होला पत्ता लगाउनुहोस् सबैभन्दा प्रश्नलाई राम्ररी बुझ्ने है प्रश्न राम्ररी बुझ्नु पर्छ
कुनै वस्तुको मूल्य थाहा छैन तर त्यसमा के गयो 13% के लागेको छ भ्याट दिने बित्तिकै हामी भ्याट चाहिँ जोड्छौँ कि घटाउँछौँ त्यो वस्तुको मूल्यमा जोड्छौँ तर जोड्दाखेरि त्यो मूल्य कति हुन गएछ त तर यहाँ आएर अब मूल्य अभिवृद्धि कर रकम कति होला भनिरहेछ अब मूल्य अभिवृद्धि कर निकाल भनिरहेछ भनेपछि वस्तुको मूल्य थाहा भएको भए त त्यसको 13% भनेकै मूल्य अभिवृद्धि कर भइहाल्थ्यो होइन तर अब तर वस्तुको मूल्य नै थाहा छैन अब वस्तुको मूल्य थाहा छैन भने त्यो वस्तुको मूल्यलाई हामीले कुनै एउटा मूल्य मान्ने एक्स माने पनि भयो अथवा त्यो वस्तुको मूल्यलाई एसपी माने पनि भयो होइन अब हेर त मैले यहाँ भने यहाँ कर लागिसकेपछिको मूल्य चाहिँ 5763 छ भने कर कर बाहेकको मूल्यलाई मैले के माने हेर त यहाँ रुई एक्स है अनि हाम्रो भ्याट प्रतिशत कति छ अनि भ्याट सहितको मूल्य कति छ यहाँनिर एउटा वाट बढी आएछ भ्याट रकम बराबर वाट यहाँ हामीले निकाल्नु पर्ने त भ्याट रकम हो यहाँ त प्रतिशत खोजेको छैन प्रतिशत त दिएको छ भ्याटको होइन तर वास्तविक भ्याट कति हो भनेको छ हेर मूल्य अभिवृद्धि कर कति होला भनेपछि यो त वास्तविक भ्याट हो अब हामीले के गर्नु पर्यो भने भ्याट त हाम्रो कुन मूल्यमा लाग्छ त अब भन्दाखेरि रु एक्समा लाग्ने भयो अब हेर त अब भ्याट रकम निकाल्न त हामी एक्सको कति पर्सेन्ट हो त भ्याट रकम 13% होइन अब भ्याट रकम भनेको एक्सको 13% एक्सको 13% भनेको हिसाब गर्दा कति हुन्छ होला 13 लाई 100 ले भाग गरेर 13 र एक्स गुणन गरेर 100 ले भाग गर्दा भ्याट रकम चाहिँ कति हुन आयो 0.13 भन्ने अब यो चाहिँ भ्याट रकम भयो अब यो भ्याट रकम चाहिँ कहाँ लगेर जोड्नु पर्यो त भन्दा भ्याट बाहेकको मूल्य कति छ हेर त अब यहाँ लगेर जोड्ने हो भने भ्याट सहितको मूल्य चाहिँ एक्स प्लस भ्याट रकम कति आयो 0.13x भनेपछि यो मूल्य भनेको त यहाँ दिएको छ नि त फेरि हेर त भ्याट सहितको मूल्य कति छ 5763 भनेपछि यो एक्समा यो भ्याट जोड्नु भनेको त 5763 हो नि त हजुर भनेपछि एक्स प्लस 0.13x इज इक्वल टु 5763 अब यसलाई क्यालकुलेसन गर्ने एक्समा यो 0.13x जोड्ने कति हुन्छ 1.13x इज इक्वल टु 5763 अब हामीले एक्स इज इक्वल टु के हुने भयो कतिले डिभाइड गर्छौँ अब 1.13 कति आउँदो रहेछ हेर त एक्सको भेल्यु 5100 अथवा 5100 होइन त यो 5100 भनेको त हाम्रो एक्सको भेल्यु हो एक्सको भेल्यु भनेको त वस्तुको कर बाहेकको मूल्य हो भनेपछि त्यो वस्तुको मूल्य चाहिँ कति रहेछ त 5100 तर भ्याट सहितको मूल्य चाहिँ 5763 छ भनेपछि त यो 5100मा यो 5763 त के गरेर आएको होला भन हो अब घटाउने मूल्य अभिवृद्धि कर भ्याट भनेको चाहिँ 5763मा यो 5100 के गरिदिने घटाइदिने ए भ्याट सहितको मूल्य माइनस भ्याट बाहेकको मूल्य भ्याट सहितको मूल्य भनेको 5763 छ अनि भ्याट बाहेकको मूल्य कति आयो 5100 आयो भनेपछि कति हुने रहेछ त भ्याट रकम
यस्ता प्रश्नहरू चारको एमा सोधिन्छन्। अब यही मात्रै होइन, हाम्रो मुद्रा विनिमय सम्बन्धी पनि सोध्छ कहिले होइन। के छ भने त्यो मुद्रा विनिमय चाहिँ उता लङमा सोध्यो भने यता नाफा यता छुट र भ्याटको क्वेसन छोटोमा सोधिदिन्छ, अनि छोटोमा चाहिँ फेरि मुद्रा विनिमयको सोध्यो भने उता लामोमा नाफा नोक्सान उता भ्याट करको क्वेसन सोधिदिन्छ। हेर प्राय गरेर मूल्य त्यो मुद्रा विनिमयलाई नि छुटाउँदैन। यो क्लियरै होला भाइ बहिनीहरूलाई ल, यसलाई पनि स्क्रिनसट गर्न सक्छौ भरे हामीले यस्ता प्रश्नहरू खोजेर समाधान गर्ने। के छ भन्नुपर्ने भने भन। यही नाफा नोक्सान अथवा भ्याट कर सम्बन्धी मैले एउटा प्रश्न नम्बर 12 मा आउने प्रश्नलाई यहाँ राखेको छु। म आज नाफा नोक्सानसँग मात्रै रिलेटेड क्वेसन गर्छु भने भोलि म मुद्रा विनिमय सम्बन्धी रिलेटेड क्वेसन गर्छु होइन। यो प्रश्न नम्बर 12 भनेको त हाम्रो ग्रुप सीमा सोध्ने क्वेसन हो। ल यो प्रश्नमा के दिएको छ, के निकाल्नु पर्ने हो राम्ररी पहिले स्टडी गर। यहाँ प्रिन्ट मिस्टेक भएको रहेछ, यो लगाएर है। हजुर रातो भइदियो फन्ट कलर क्या फन्ट कलर। ल म कलर चेन्ज गरिदिन्छु है, ब्ल्याकमा राख्छु। ठिक छ सर, देखिन्छ के भयो फेरि। ल अहिले देखियो देखियो सर, रातो कलर अलिक टल्किन्छ क्या, ल हेर ठिक छ ठिक छ। यहाँ एउटा पसलले नि रु 60,000 अङ्कित मूल्य भएको वस्तुमा भनेपछि पसलमा जाँदाखेरि वस्तुको मूल्य कति हो साउजी भन्दा, साउजीले वस्तुको मूल्य कति कायम गरिदिनु भयो। अब त्यो 60,000 हामीले साउजीसँग कति पर्सेन्ट छुट माग्यौँ त, 15%। अब 15% त हामीले यो 60,000 के गर्ने के गर्छौँ, घटाउँछौँ। त्यही भएर यहाँ हेर यसको सोलुसन अङ्कित मूल्य एमपी भनेको रु 60,000, अब छुट प्रतिशत डी पर्सेन्ट भनेको कति छ, 15%। अनि कर सहितको हेर भ्याट मूल्य वृद्धि कर लगाएर भनेपछि चाहिँ यो 57,630 चाहिँ भ्याट सहितको मूल्य हो नि त। एसपी लेखे हुन्छ यहाँ, एसपी 1 भएर केही हुँदैन। भ्याट सहितको विक्रय मूल्य भनेको एसपी हो, यो 57,630 छ भने हामीले निकाल्नु पर्ने त के को दर छ हेर त, अब हेर यहाँनिर नि समस्या कहाँबाट गर्ने भन्दा पनि निकाल्नु पर्नेलाई ख्याल गर्ने। जस्तै करको दर निकाल भनेको छ भन्दा करको दर निकाल्नलाई हामीलाई के चाहिन्छ लु भन। एसपी करको दर निकाल्नलाई त विक्रय मूल्य चाहिन्छ होइन। यही खाले प्रश्न अस्ति सोधेको थियो तिमीलाई थाहा छ।
यही प्रश्न त होइन होला ठ्याक्कै यही थियो होइन यस्तै थियो अङ्क मात्रै फरक छ यी चाहिँ कुरा दिएका कुरा भए प्रश्नमा यी दिएका कुराहरूलाई उल्लेख गर्ने अब हेर है त अब यहाँ आएर सबभन्दा पहिले हामी छुट रकम निकाल्छौँ छुट रकम अलिकति ग्यारेङ ग्यारेङ आवाज आइरहेछ है कसको ब्याकग्राउन्डबाट जस्तै छुट रकम भनेको त एमपीको कति पर्सेन्ट छ हाम्रो भनेको क्यालकुलेसन गरेर निकाल्ने मैले तिमीहरूले नि 9000 हो यो तिमीहरूसँग क्यालकुलेटर छैन दबाइसक्यौ अघि अब यो 9000 त के हो त भन्दा छुट हो नि त होइन कति मूल्य कायम गरेको थियो पसलले 60000 अब यो 60000 पसलले कति हजार हामीलाई डिस्काउन्ट गरिदिएछन् त्यो मोबाइल म्युट कसकोबाट निकै ग्यार ग्यार आइरहेछ है अब छुट पछिको विक्रय मूल्य अरे त पसले छुट पछिको विक्रय मूल्य कतिमा वस्तु बेचे भन्नको लागि एमपीमा हामीले डिस्काउन्ट के गर्ने साठी हजारमा 9000 घटाउ त कति हुन्छ यो चाहिँ विक्रय मूल्य भयो होइन त अब भ्याट कुन मूल्यमा लाग्छ भन भ्याट कुन मूल्यमा लाग्छ धेरै भाइ बहिनीहरूले भ्याट पनि फेरि 60000 लाएको देखिएको छ त्यो कहिले नगर्ने खालि 60000 त अङ्कित मूल्य हो अङ्कित मूल्यमा त छुट निकाल्ने भने जहिले पनि भ्याट चाहिँ छुट पछिको विक्रय मूल्यमा लाउने भने छुट पछिको विक्रय मूल्य त 51000 आयो होइन अब भ्याट कति पर्सेन्ट छ त हाम्रो थाहा छैन निकाल्नु पर्ने होइन अब अर्को के मूल्य दिएको छ अहिले क्वेशनमा भ्याट रकम अब यहाँबाट हामी निकाल्छौँ भ्याट रकम भनेको चाहिँ भ्याट सहितको मूल्यमा भ्याट बाहेकको मूल्य घटाउने हो योभन्दा अलि अगाडिको बुझे मैले यहाँ पखाइ कता गयो कि यो होइन हजुर ल यसलाई स्क्रिनसट गर त दुईटा डिभाइस राखेको छ है गो कसैले छेउमा घेर घेर आइरहेछ देखाइदिनु सर यो भयो होइन भयो अब हामीले के गर्छौँ भने भ्याट रकम निकाल्छौँ अब भ्याट रकम भनेको चाहिँ नि भ्याट सहितको मूल्यमा यो भ्याट बाहेकको मूल्य घटाउँदा आइहाल्छ तर यहाँनेरि नि छुट के अरे भ्याट दरलाई एक्स पर्सेन्ट मानेर पनि जान सकिन्छ है
अलि लामो हुन्छ त्यसरी अब हेर है त भ्याट रकम भनेको त भ्याट सहितको मूल्यमा भ्याट बाहेकको मूल्य घटाइदिने हो अब भ्याट सहितको मूल्य त हाम्रो प्रश्नमा कति दिएको छ अनि भ्याट बाहेकको मूल्य छुट घटाएर कति निस्केको छ भनेपछि घटाउँदा कति आउँदो रहेछ अब हामीलाई त भ्याटको दर निकाल भनेको छ नि त भ्याटको दरको फर्मुला युज गरेर त भ्याटको दर इज इक्वल टु के हो अब भ्याट त कति राख्नु पर्यो एसपी भनेको त यो 51,000 होइन अस्ति गरेको कन्ठे होला त्यस्तै आउँदो रहेछ हामीलाई भ्याटको दर निकाल भनेको हुनाले यति निकाल्दा सकि त गयो अब जस्तै नि कसै कसैले भ्याटको दर एक्स मानेर पनि गर्न सक्छौ अब भ्याटको दर चाहिँ एक्स मान्यो भने के गर्नु पर्ला भ्याट रकम चाहिँ 51,000 त्यो एक्स पर्सेन्ट 51,000 एक्स पर्सेन्ट निकाल्ने होइन अनि त्यसमा 6,630 जोडेर बराबर कति लेख्ने हो 57,630 यति त्यता गइरहनु पर्दैन यो सिधै आइहाल्छ भेदिनी सर हजुर के छ टाइम कति भयो नि सबै म्युटमा बस्ने कि अनि केही भन्ने बेलामा मात्रै अनम्युट गरेर बोल्ने गरौँ न त्यो माइक्रोफोन अनै गरेर बसेपछि ऊ त्यो चल्ला पराको याद आइरहेछ त्यस्तै आइरहेछ कि यसलाई क्लियर गरौँ न धेरै क्यार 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 भइरहेछ नानीहरूको यो रेडमी भनेको को थाहा छैन अब नाम छैन ल यो यो पनि 12 नम्बरमै सोध्ने सर एकचोटि अनम्युट गरेर बोल्नु त रामेश्वर सर मैले सबै म्युट गरेको छु हाय सर आवाज आयो आयो ल विद्यार्थी भाइ बहिनीहरू यो 12 नम्बरमा सोध्ने प्रश्नको एउटा नमुना हो यो प्रश्नलाई एकचोटि पढेर के निकाल्नु पर्ने छ के दिएको छ मजाले स्टडी गरेर एकचोटि एउटा क्यालकुलेटरमा 20% छुट गरेर 13% मूल्य अभिवृद्धि कर लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भने कति रकम छुट पाएका होला नि पत्ता लगाउनुहोस् छुट रकम कति पाएको भनेपछि निकाल्नु पर्ने छुट रकम होइन त अब यहाँ एउटा कुरा हामीले के बुझ्नु पर्छ भने नि कुनै पनि वस्तुमा छुट पर्सेन्ट चाहिँ दिने तर त्यसको मूल्य चाहिँ दिएन भने त्यो मूल्य त अङ्कित मूल्य हो नि त अङ्कित मूल्य दियो भने चाहिँ त्यही मूल्यबाट प्रतिशत निकाल्ने अङ्कित मूल्य नै दिएको छैन भने त्यो वस्तुको अङ्कित मूल्यलाई हामीले कुनै एउटा भेरिएबल लेट गर्ने अथवा अङ्कित मूल्यलाई एमपी नै माने पनि हुन्छ अब यहाँ त अङ्कित मूल्य छैन अब अघि त 60,000 थियो र पो 60,000 15% निकाल्यौँ त अहिले त यहाँ वस्तुको अङ्कित मूल्य छैन क्यालकुलेटरको मूल्य कति हो कति छ त छैन त्यो मूल्य चाहिँ हामीले खोजी गर्नु पर्यो क्या पहिले
एक्स मानेर गर्दा हुन्छ होला त सबैभन्दा पहिले ख्याल गर्ने कुरा यहाँ के छ भने नि हामीलाई अंकित मूल्य दिएको छैन भने तीनटा कुरा दिन सक्छ हेर के दिन सक्छ भन्छ भने एउटा छुट रकम दिन सक्छ एउटा भ्याट रकम दिन सक्छ अर्को भ्याट सहितको रकम दिन सक्छ हेर ती तीनटा भएनन् भने हामी अंकित मूल्य निकाल्न सक्दैनौँ जस्तै यहाँ अहिले हाम्रो छुट रकम दियो कि भ्याट रकम दियो कि भ्याट सहितको रकम दियो त यो 520 भनेको यो भ्याट रकमको ठाउँमा छुट रकम दिएको थियो भने यता भ्याट दर सोध्थ्यो होला अथवा भ्याट सहितको मूल्य दिएको थियो भने अंकित मूल्य नै निकाल भन्न सक्थ्यो होला होइन तर हामीलाई यहाँ चाहिँ भ्याट रकम चाहिँ दिएको छ त्यो भ्याट रकमसँग चाहिँ अब हामीले रिलेसन खोज्दै जानु पर्यो क्या के गरी चाहिँ त्यो अंकित मूल्यको भेल्यु निकाल्न सकिन्छ भनेर जस्तै अब क्यालकुलेटरको अंकित मूल्यलाई हामीले के गर्ने यस मान्ने यो सबैले बुझ्छौ किनभने भरे 20% के को निकाले त थाहै छैन नि त अब हामी यो एक्सको 20% निकाल्छौँ एक्सको 20% भनेको के रकम हो ल छुट प्रतिशत पनि दिएकै छ भ्याट प्रतिशत पनि दिएको छ यो दिएका कुराहरू हुन् अनि अर्को के दिएको छ मूल्य अभिवृद्धि भ्याट रकम दिएको छ निकाल्नु पर्ने के छ छुट रकम र यो कुरा चाहिँ तिमीले ख्याल गर पहिले दिएका कुराहरू टक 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 टिप्ने ल यसलाई स्क्रिनसट गरिहाल त क्वेसनमै दिएका कुरा छ नि यहाँ नयाँ एउटा एक्स मानेको छ अब हामीले एक्सको 20% निकाल्नु पर्यो होइन त एक्सको 20% निकालेर त्यो 20% चाहिँ एक्सबाट के गर्नु पर्यो त घटाउनु पर्यो ल छुट रकम भनेको चाहिँ एमपीको 20% हो एमपी भनेको कति छ एक्सको 20% भनेको कति हुन आउँछ क्याल्कुलेसन गर त मैले यहाँ डिभाइड गरिन मैले 20-25 100 गरेर काटेको छु तिमीले यो बुझ्छौ तिमीले सिधै 20 र एक्स गुणन गरेर 100 भाग गर्दा हुन्छ 0.2x लेख्नु र एक्स बाई 5 लेख्नु एउटै हो अब यो त अंकित मूल्य भयो कि छुट भयो त छुट रकम हो यो छुट रकम चाहिँ अब केबाट घटाउने छुट पछिको विक्रय मूल्य भनेको एमपी माइनस डिस्काउन्ट गर्ने अनि एक्स छ नि त अङ्कित मूल्य एक्समा 0.0x घटाउने एउटै घटाउ त यहाँ फोर एक्स बाई 5 गरे पनि भयो अथवा एक्समा 0.2x घटाए पनि हुन्छ है 0.8 मैले यहाँनेरि के गरेँ बुझ्छौ यहाँ मैले त लस लिएँ होइन एलसिएम एक्सको मुनि त 1 एक्सको मुनि 1 सम्झेर 5 र 1 को लस 5 अनि 5x माइनस एक्स गरेँ भनेपछि छुट पछिको विक्रय मूल्य भनेको 4x/5 अथवा 4x/5 ले भाग गरेर 0.8 हुन्छ होला होइन 0.8x लेखे पनि हुन्छ अब हेर छुट पछिको विक्रय मूल्य त यति आयो अब यो छुट पछिको विक्रय मूल्यमा के लाग्ने हो मूल्य अभिवृद्धि कर
अब हेर यहाँ यसमा भ्याट लाग्ने हो नि त अब कति पर्सेन्ट भ्याट लाग्ने भनेछ क्वेशनमा भन्दाखेरि हामीलाई 13% हो अब एसपीको 13% भनेको त त्यो भ्याट रकम 520 कति दिएको छ क्वेशनमा 520 हेर है त भ्याट रकम भनेको त 520 हो नि त अब भ्याट चाहिँ कुन मूल्यमा लाग्छ त एसपीमा लाग्छ एसपीको कति पर्सेन्ट 13% भनेको कति हो त 520 अब एसपी कति निस्किएको छ हाम्रो ल एसपीको ठाउँमा 4x/5 राखेर त्यसको 13% कति हुन्छ क्याल्कुलेसन गरौँ त एक्सको भ्यालु 65,000 दिन आउँछ आइले सको कति फास्ट हो अनि गर न गर ल क्याल्कुलेसन गर न मैले यहाँ 13 × 54 गरेर 100 × 500 गरे होइन अब क्रस बुढा गर्दैछु मैले मैले यहाँ 0.8x लेखे पनि हुन्छ यहाँ 4/5 ले भाग गर त यो विक्रय मूल्य भनेको यहाँ कति आइरहेछ भने त माथि 0.8 हो 0.8x पनि होला हो त 0.8x भनेकै 4x/5 हो एसपी मैले चाहिँ 4x/5 राख्थे होइन मैले डेसिमलमा के अरे उसमा डेसिमलमा लगिनँ दशमलव सङ्ख्यामा लेखिनँ मैले पूर्ण के अरे पूर्णाङ्कमै लेखेको छु त्यो एसपी भनेको 4x/5 भनेकै 0.8x हो भाग गर्दा अनि त्यो एसपीको 13% भनेको चाहिँ 520 हो किनभने यो पनि एसपीको 13% भनेको नि भ्याट रकम हो हामीलाई भ्याट रकम त क्वेसनमा कति दिएको छ त 520 भनेपछि त्यो भ्याट रकमै 520 हो भने एसपीको 13% नै 520 हो नि त अब हेर त मैले यहाँनिर 13 × 52 एक्स गरेँ 100 × 500 अब 520 का मूल्य एक सम्झ अनि क्रस मल्टिपल गरिदिएर 52x सेकेन्ड 52x अनि 500 × 520 गरेँ होइन अब यो मल्टिपल गर्न आइहाल्छ अनि 52 ले लगेर डिभाइड गरिदेऊ त 5000 आयो सर कति कति आउँदो रहेछ 5000 यो 5000 चिकेको भ्यालु आयो लु भन एमपी त्यो एमपी आयो तर हामीलाई के रकम निकाल भन्ने छ अब डिस्काउन्ट त कति पर्सेन्ट दिएको छ पसलेले 20% यही 5000 को 20% निकाल्दा भइगयो त अब अथवा छुट रकम हामीले नि त्यसको 20% निकाल्नु र हामीले छुट रकम पनि अघि के अरे 0.2x निकालेको छ नि त्यहाँ लगेर एक्सको भ्यालु राख्दा पनि हुन्छ ए 5000 को 20% निकाल्नु र त्यो एक्सलाई 5 ले भाग गर्नु एउटै हो
यहाँ तिमी अलमल्यो भने छुट रकम बराबर 5000 को कति पर्सेंट निकाल्ने 20% 5000 को 20% निकाल्नु भने के कति आउँदो रहेछ त 1000 तिमीहरू यो छुट रकममा भेल्यु राखेर गर्न सजिलो कि 5000 को 20% निकाल्न सजिलो भेल्यु राख्नै सजिलो भने उता 100% के अरे उता तिमीहरूले पाँचले यसलाई भाग गरेको छौ भने 0.2x आएको छ है अघि छुट रकम त्यो एक्सको ठाउँमा 5000 गुणन गर अनि 0.2 अनि 5 भाग गरिदेऊ त आइहाल्छ यस्ता खाले प्रश्नहरू लङमा सोधिन्छन् हेर नाफा नोक्सान सम्बन्धी नि कर र छुटका अब अगाडिको क्वेशन स्क्रिनसट गर्नु बाँकी छ सर अगाडिको क्वेशन देखिनु स्क्रिनसट ल अझै अगाडि होइन कोइसा नै यहीँ देखियो ल स्किन गर्दै जाऊ त अब हाम्रो म्याथमेटिक्सको टाइम पनि 7:20 भयो होइन अगाडि नै सर ल भयो दोस्रो पेज रामेश्वर सर नमस्कार हजुर नमस्कार सर म अब छोडिदिइहालेँ सर लास्ट भयो क्लास ल म यहाँ आइसकेछु सर हजुरलाई क्लास छोडिदिन आँटै यहाँ स्क्रिन सेयर गर्दै स्क्रिनसट गर्दैछ नानीहरू यो भयो नानीहरू अर्को पेजमा जाउँ हुन्छ भयो सर अर्को पेजमा जानु ल सर यो क्वेशन गेन्सर एउटै पेजमा चाहिँ हुँदैन एउटै पेजमा त यो अट्दैन लामो छ कि यो त ओडमा भए त अड्थ्यो होला भाइ यो पावर पोइन्टमा अलिकति यो इक्वेसन ल्याउँदाखेरि अड्दैन क्या यस्तो खाले प्रश्न म्याथमेटिक्सको नि दुईतिर गर्दा चाहिँ जान सक्छ कि हजुर अलिअलि गर्दा अर्छ ठिकै छ अब त्यसलाई सुधार गर्नुपर्छ केही छैन उनीहरूलाई अलिक स्क्रिनसट गर्दा ऱ्यान्डम मिलेर अप्ठ्यारो हुन सक्ने देखि एउटा पेज स्क्रिनसट गर्न खोजेका नानीले सजिलोको लागि होइन सजिलो हो नि के भन्ने हो नि दुई पेजलाई गर्दा भइहाल्छ नि सर सर अरू सबैजनालाई नमस्कार है मुद्रा विनिमय भएको समस्याहरूमाथि छलफल गराउँछु अलिअलि हेरेर आउने ल ल मैले यति अन्त्य गरेँ र यो यसपछिको क्लासमा दिने सरलाई दिन चाहे नमस्कार Ha
मनीषा खड्का कुन स्कुलको हो एलिसा खड्का कुन स्कुलको बोला त एकचोटि एलिसा खड्का जालापान तिम्रो तिम्रो चाहिँ म्युट गर त तिम्रो बाहिरको हल्ला अत्यन्तै बढी छ वर्षाको पनि त्यस्तै छ दुईजना कुन स्कुलको हो एकदम म्युट गर अघि हेन्ड्रेस म्युटै छ त सर हाम्रो यसरी म्युट छ न म्युट भएको भएदेखि यसरी बोलेको यहाँ आउँछ त कोनि त अनि म्युटै छ त मेरो त कसरी म्युट छ त तिमी बोलेको कोनि त भन्ने आइरहेछ यहाँ यिनीहरू के कन्फ्युजन भयो भने म्युट हो भन्दाखेरि अनम्युट अनम्युट हुँदा म्युट भइरहेका छन् के अब भयो तिमीहरूको बोलेको आवाज यता नआउनको लागि चाहिँ अनम्युट भएको लेखिनु देखिनु पर्यो त्यहाँ अनम्युटमा क्लिक गरिसकेपछि अनि चाहिँ तिमी बोल्न बोलेको यता आउँछ म्युट देखियो भने तिम्रो भोइस यता आएको छ है त्यो ख्याल गर्ने त्यो सेतो माइकमा क्रस क्रस चिन्ह हुनु पर्यो नानीहरूको त्यति बुझ्नु पर्यो है तिम्रो गीत गाएको आइरहेको छ यहाँ अनि कसरी चाहिँ क्लास लिनु त हामीले यो सिक्नु पर्छ अब बिस्तारै सुरु सुरुमा अलि समय होइन के भरे भाइ बहिनीहरूलाई अनलाइन क्लासमा स्वागत छ है आज हामी फर्स्ट च्याप्टर पढ्नेछौँ होइन फर्स्ट च्याप्टरमा हाम्रो रहेको छ बल फोर्स यो फोर्सभित्र हामी गुरुत्वाकर्षण बल ग्राभिटेसनल फोर्स गुरुत्व बल ग्राभिटी गुरुत्व प्रवेग एक्सिलेसन ड्यु टु ग्राभिटी पिण्ड र तौल वेट एन्ड मास दिनेश चौधरी सर यहाँ मैले अगाडि र यस च्याप्टरबाट क्वेसन आउने भनेको एउटा लङ क्वेसन हुन्छ र अर्को सर्ट क्वेसन हुन्छ होइन अब फिजिक्सबाट पहिला पनि सरहरूले भनिसक्नु भएको छ होला जम्मा छवटा च्याप्टर हुन्छ यसमा नलेजेबल भनेको एक मार्कको पाँचवटा क्वेसन आउने गर्दछ अन्डरस्ट्यान्डिङ दुई मार्कको चारवटा एप्लिकेसन तिन मार्कको दुईवटा र हायर एबिलिटी एउटा जम्मा क्वेसनको सङ्ख्या भनेको बाह्रवटा हुने गर्दछ भने जम्मा कति मार्क 23 मार्कको हुने गर्दछ र यो च्याप्टरबाट एउटा हाम्रो यो नलेजेबल आउँछ अर्को भनेको यो एप्लिकेसन र अर्को हायर एबिलिटी पनि आउन सक्छ यहाँबाट है अब सबैभन्दा पहिला ग्राभिटेसनबाट सुरु गर्नु यहाँबाट सर्ट क्वेसन सोध्ने गर्दछ यो यो टपिकबाट जस्तै गुरुत्वाकर्षण बल भनेको के हो वाट इज ग्राभिटेसन त्यो अवस्थामा हामीले ब्रह्माण्डमा रहेको कुनै पनि दुई वस्तुहरू बीच तिनीहरूको पिण्डको कारणले एकले अर्कोलाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ भनेर लेख्नु पर्दछ है अब यसैमा इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूले द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज इज कल्ड फोर्स अफ ग्राभिटेसन अर ग्राभिटेसनल फोर्स पनि लेख्न सकिन्छ है कसरी आइरहेछ यो रिड गर्ने अब यसको लागि हामीले यहाँ एक्जाम्पलमा हेरौँ यो गुरुत्वाकर्षण बल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा आकर्षण बल हो जुन चाहिँ के हुन्छ पेयरमा हुन्छ कुनै दुईवटा वस्तुहरू बिच उत्पन्न हुन्छ जस्तै हामी यहाँ डायग्राममा हेरौँ त्यहाँ दुईवटा प्लानेटहरू रहेको छ होइन यस्तो दुईवटा हेभेन्ली बडी बिच हुनसक्छ वा कुनै दुईवटा सानो सानो पिण्ड भएको वस्तुहरू बिच पनि यो ग्राभिटेसनल बल हुनसक्छ तर सानो सानो पिण्डमा यो ग्राभिटेसनल फोर्स वा कम हुने भएकोले गर्दाखेरि हामी त्यसलाई त्यति धेरै महसुस गर्न सक्दैनौँ है अर्को डायग्राममा यता हेरौँ बिचमा के छ सूर्य रहेको छ भने अरू ग्रहहरूले के गरेछ आफ्नो अक्षमा रहेर यसको परिक्रमा गरेको हामी देख्न सक्छौँ
अब बीचमा सूर्य नै किन भयो त भन्दाखेरि गुरुत्वाकर्षण बल भनेको जसको पिण्ड बढी हुन्छ होइन त्यसको ग्राभिटेसनल फोर्स पनि के हुन्छ त गुरुत्वाकर्षण बल पनि के हुन्छ त बढिरहेको हुन्छ बढी हुन्छ त्यही भएर सूर्य चाहिँ बीचमा हुन्छ र अरू ग्रहहरूले चाहिँ यसलाई के गर्छ त परिक्रमा गर्ने गर्दछ भाइ बहिनीहरू धेरै छिटो त भइरहेको छैन नि बुझिरहेछ छैन सर बुझिरहेछु ल ल थ्याङ्क यू ल अब यसका विशेषताहरू अब गुरुत्वाकर्षण बल एक आकर्षण बल हो होइन गुरुत्वाकर्षण बल पिण्डको कारणले उत्पन्न हुन्छ र गुरुत्वाकर्षण बल जहिले पनि जोडामा रहन्छ जुन चाहिँ के हुन्छ त बराबर हुन्छ र जहिले पनि के हुन्छ विपरीत दिशातिर लाग्ने गर्दछ र गुरुत्वाकर्षण बललाई कुनै माध्यमले असर गर्दैन ग्राभिटेसनल फोर्स इज एट्र्याक्टिभ फोर्स गुरुत्वाकर्षण which depends upon the mass of any object which always act in pair which is equal and acts in opposite direction arko raheko cha gurutvakarshan bal ka asar haru effect of gravitational force aba isko karan le garda khiri ke huncha ta bhanda khiri surya lai sabai graha ra upagraha le परिक्रमा गर्नु होइन जस्तै यहाँ हेर्न सक्छौँ हामी यो डायग्राम फर्स्ट डायग्राममा हेर्न सक्छौँ हामी होइन अर्को रहेको छ समुद्रमा ज्वार भाटा उठ्नु टाइड्स अकर सी एन ओसियन ड्यु टु ग्राभिटेसनल पुल अफ सन एन्ड मुन है यहाँ हेर्न सक्छौँ हामी अब यसमा सोध्ने क्वेसन भनेको कस्तो हुन्छ त भन्दाखेरि यसका असरहरू यो भइनैहालो अर्को भनेको समुद्रमा ज्वार भाटा आउनुको कारण के हो के रहेछ त सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि हो ड्यु टु ग्राभिटेसनल पुल अफ सन एन्ड देखाइदिनु न हो सरी स्क्रिनसट गर्ने हो भयो अब यहाँ हेर्न सक्छौँ हामी दोस्रो तेस्रो फिगरमा हेर्न सक्छौँ लास्टको यहाँ हेर त मुन रहेको छ यो अर्थ यो दुइटाको ग्राभिटेसनल पुल यो निलो भाग भनेको वाटर हो होइन यसरी के त यो सन र मुन वा अर्थ र मुनको कारणले गर्दा पनि के हुन्छ त यो ज्वार भाटा आउने गर्दछ है यो टाइड अकर हुने गर्दछ अनि अर्को कुरा के छ त भन्दाखेरि यो ग्राभिटेसनल गुरुत्वाकर्षण बल चाहिँ के हुन्छ त भन्दाखेरि ठोसमा भन्दा तरलमा बढी लाग्ने गर्दछ थाहा छ कि छैन भाइ बहिनीहरूलाई थाहा छ किन लाग्छ त भन त के छ रिजन भन त थाहा छैन त्यसो भए बिर्सक्यो हामीले के भन्यौँ के भन्छ गुरुत्वाकर्षण बल चाहिँ ठोसमा भन्दा तरलमा बढी लाग्ने गर्छ जसको कारणले गर्दाखेरि के हुन्छ त समुद्रमा ज्वार भाटा आउने गर्दछ होइन त अब यो भन त यो ठोसमा भन्दा तरलमा चाहिँ किन बढी लाग्ने गर्दछ त गुरुत्वाकर्षण बल यो वान मार्कमा सोध्ने क्वेसन हो है एउटा त यो ज्वार भाटासँग रिलेटेड अर्को यो क्वेसन पनि ठोसमा भन्दा तरलमा अरूहरूको सङ्ख्या कम हुने भएकाले संख्या कम हुने भएकोले अरू अरू कसैलाई आउँछ सुन्ने है गुरुत्वाकर्षण बल चाहिँ ठोसमा भन्दा तरलमा बढी लाग्ने गर्दछ किनभने हामीलाई थाहा छ तरलमा अणुहरू ठोस भन्दा के हुन्छ त अलिक खुकुलो रहेको हुन्छ होइन त इन्टर मलिकुलर डिस्टेन्स के हुन्छ त बढी हुन्छ हो त्यही भएर इन्टरमलिकुलर स्पेस भयो बढी भएकोले गर्दाखेरि के हुन्छ त भन्दाखेरि गुरुत्वाकर्षण बल ठोसमा भन्दा तरलमा बढी लाग्ने गर्दछ अर्को अब गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम यो त सबैलाई थाहा छ अब यहाँबाट
लङ क्वेशन सोध्ने गर्दछ, थ्री मार्क्समा आउन सक्छ यहाँबाट क्वेसन। अब यहीसँग रिलेटेड फेरि वान मार्कमा पनि सोध्न सक्छ है, गुरुत्वाकर्षण सम्बन्धी गुरुत्व न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भनिन्छ किन भनेर, यहीबाट यो वान मार्कमा क्वेसन भयो। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख र प्रमाणित गर भन्यो भने यो चाहिँ फेरि के हुन्छ त फेरि लङ क्वेसनमा हुन सक्छ है। र पहिलो नम्बरको क्वेसन भन्नु त, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिएको भन त, विश्वभरि थाहा छ भाइ बहिनीहरूलाई, यो चाहिँ सबै वस्तुमा लागू हुने भएकोले, सबै वस्तुमा एप्लिकेबल हुने भएकोले होइन, यसलाई कुनै मेडियमले कुनै सेपले कुनै साइजले आकार कुनै होइन केहीले पनि असर नगर्ने भएकोले गर्दाखेरि यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई चाहिँ के भनिएको त भन्दाखेरि विश्वव्यापी नियम भनिएको। र यसमै अर्को क्वेसन पनि वान मार्कमा सोध्न सक्छ है, जस्तै यो न्युटनले चाहिँ यो गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम कहिले प्रतिपादन गरेको हो भनेर सोध्न सक्छ। तिमीहरूले क्वेसन ब्याङ्कमा हेर्ने त्यहाँ धेरै पटक सोधेको पनि छ, कहिले गरेको भन त, 1687 होइन त, सबैले नोट गर्न है है, मैले यो लेखेको मैले यो लेखेको लेखेको छैन मैले छैन, तिमीहरूले कपीले कपीमा नोट गर्ने अब यसको हो, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हेरौँ यहाँ। ब्रह्माण्डमा रहेको कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूका पिण्डहरूको गुणनफलसँग के हुन्छ समानुपातिक हुन्छ भने, अनि ती वस्तुका केन्द्रीय दूरीको वर्गसँग चाहिँ के हुन्छ त, यो समानुपातिक हैन त, हजुर यसलाई यसैले अब इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूले हेर्ने सुन्ने, एकर्डिङ टु न्युटन्स ल अफ ग्राभिटेसन द ग्राभिटेसनल फोर्स प्रड्युस इन बिट्विन टु बडिज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। अब यहाँनिर अरू कुरा त बुझिन्छ, हुन त अरू सरहरूले पनि एक्सप्लेन गर्नुभयो होला, यहाँ दुईटा टर्म हामीले बुझ्नुपर्छ, एउटा त समानुपातिक अर्को के त व्युत्क्रमानुपातिक, डाइरेक्टली प्रोपोर्सनल र इनडाइरेक्टली प्रोपोर्सनल भाइ बहिनीहरूले क्लास नाइनमा पनि डाइरेक्ट भेरिएसन इनडाइरेक्ट भेरिएसन पढिसकेको छ म्याथमा टाइम एन्ड वर्कमा हो। यहाँ यो डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ डाइरेक्ट भेरिएसन हो भने इन्भर्सली प्रोपोर्सनल भनेको इन्डाइरेक्ट भेरिएसन हो। अब यहाँ हेर्न सक्छौँ हामीले, मैले यहाँनिर यो बुझाउनको लागि यो दुईवटा इक्वेसन मैले लेखेको छ यहाँनिर, जस्तै वान नम्बरमा एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एम वान एन्ड एम टू भनेको प्रोडक्ट अफ देयर मासेस, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस, बल चाहिँ के हुन्छ पिण्डहरूको गुणनफलसँग के हुन्छ समानुपातिक हुन्छ। अब यो के भन्छ डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ पिण्डलाई बढाउँदाखेरि बल पनि बढ्छ भने त्यस्तोलाई हामी के भन्छौँ त डाइरेक्टली प्रोपोर्सनल, एउटा बढाउँदा अर्को पनि बढ्ने, ठिक छ भने। यो दोस्रो नम्बरमा हेर्न सक्छौ एफ इज इन्भर्सली प्रोपोर्सनल टु के त डी स्क्वायर, होइन त, यो भनेको चाहिँ हामीले यदि दूरी बढायौँ भने के हुन्छ त बल कम हुन जान्छ र दूरी घटायो भने के हुन्छ त बल त बल बढी हुन जान्छ। जस्तै तिमीहरूको लेखन परीक्षामा पनि यहाँबाट क्वेसन आएको थियो, जस्तै दूरीलाई आधा गर्दाखेरि होइन त्यसमा उत्पन्न हुने नयाँ गुरुत्वाकर्षण बल कतिले परिवर्तन हुन्छ भनेर हो। अब यहाँ हेरौँ त यसको प्रुफ हो है, यो चाहिँ यसमा हेर्न सक्छु दुईटा मैले वस्तु लिएको छु ए र बी, यसमा एउटा ठुलो एउटा सानो छ, बराबर पनि हुनसक्छ ठुलो सानो पनि हुनसक्छ है, र यसको यो तिमीहरूले हेर्न सक्छ यो दुइटा चाहिँ यसको केन्द्रबिन्दु हो होइन, ओ ड्यास लेख्नु पर्थ्यो मैले, यो ए वस्तु यो बी वस्तु,
र ए वस्तुको पिण्ड m1 रहेको छ भने b वस्तुको पिण्ड कति m2 रहेको छ र इनीहरुको केन्द्रीयकरण दूरी चाहिँ कति छ d रहेको छ अब यसलाई प्रमाणित गर्दा लेख्नुपर्छ मानौ m1 र m2 पिण्ड भएका दुई आकाशीय वस्तुहरु बीचको केन्द्रीय दूरी d छ र तिनीहरु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति त f छ है अब यसलाई मैले इंग्लिशमा पनि लेख्दिएको छ इंग्लिश मिडियमका भाइबहिनीहरुको लागि consider two bodies A and B with masses m1 and m2 lying at a center distance d. ठीक छ अब यहाँ मैले प्रूफ गर्दिएको छ अब न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार नियमबाट हैन अकॉर्डिंग टु ल अफ ग्राभिटेशन के भनिएको छ त भन्दाखेरि बल चाहिँ यिनहरुको पिण्डको गुणनफलसँग के हुन्छ त समानुपातिक हुन्छ तर कुन अवस्थामा त भन्दाखेरि d लाई स्थिर राख्दाखेरिको अवस्थामा त्यही भएर मैले f इज डाइरेक्टली प्रोपोर्सनल टु m1 एन्ड m2 हैन m1 * m2 यसलाई इक्वेसन 1 सपोज गरे र ब्रैकेटमा हेर्न सक्छु यहाँ मैले के लेखेको छ d लाई स्थिर राख्दा कीपिंग d कन्स्टन्ट है यहाँ चाहिँ के छ d के छ त कन्स्टन्ट छ इंग्लिश मिडियमका भाइबहिनीहरुले लेख्ने d कन्स्टन्ट अब दोस्रो इक्वेसनतिर जाउँ हामी अर्को रिलेसनमा के छ त इनीहरुको केन्द्रीय दूरीको वर्गसँग चाहिँ के हुन्छ त व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ हैन इनडाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ यो डिस्टेंसको अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि दुईटै पिण्डलाई के हुन्छ त स्थिर राख्दा कीपिंग मास के त कन्स्टन्ट अब कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 समीकरण 1 र 2 बाट हामीले यसलाई यसरी लेख्न सक्छौ हैन अब यसलाई एउटा कन्स्टन्टले जनाउँदाखेरि हामी यहाँ जी लेख्छौँ होइन जीलाई के भनिन्छ त एउटा अचर हो कन्स्टेन्ट कन्स्टेन्ट भनेको थाहा छ तिमीहरूलाई के हो कन्स्टेन्ट कन्स्टेन्ट भनेको भन त कन्स्टेन्ट भनेको के हो जसको चाहिँ फिक्स भ्यालु हुन्छ यसलाई पुराले पुराले भए पनि यसको मान के हुन्छ त त्यति नै प्रयोग गरिन्छ होइन त त्यस्तोलाई हामी के भन्छौँ कन्स्टेन्ट भन्छौँ भन्छौँ अब यो त यसको प्रुफ भयो यसको मान कति हुन्छ त भन्दाखेरि 6.67 इन्टु 10 टु दि पावर कति माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है यसको प्रुफ भयो क्वेसनको लागि अब यसमा सर्ट क्वेसन पनि छ है अब यो जीबाट सर्ट क्वेसन सोध्छ फेरि के त भन्दाखेरि जीको मान त त्यो सोध्छ नै कहिले काहीँ होइन अर्को भनेको यो गुरुत्वाकर्षण अचर राशि भनेको के हो गुरुत्वाकर्षण अचर राशि भनेको के हो भनेर पनि सोध्न सक्छ के हो भन त एक एक किलोग्रामको दुईवटा वस्तुलाई एक मिटरको दूरीमा राख्दा उत्पन्न हुने बल कुन अवस्थामा हुन्छ यो पनि क्वेशन सोधेको छ हेर्न सक्छौ तिमीहरूले कुन अवस्थामा हुन्छ f = g m = m2 = 1 kg र g = 1 मा m भएको अवस्थामा दुईटा हामीले एक किलोग्राम पिण्ड भएको वस्तु लियौँ होइन र तिनीहरू बिचको केन्द्रीय दूरी पनि कति त 1 मिटर लिउँ भने त्यो अवस्थामा के हुन्छ एफ इक्वल टु के हुन्छ त जी हुन्छ यो पनि क्वेशन सोधेको छ अब यहाँबाट अरू तिमीहरूले आफू पनि खोजेर हेर्ने अब दुई निश्चित पिण्ड भएका वस्तुहरूको आधा दूरी आधा गर्दा गुरुत्वाकर्षण बल पहिलेको भन्दा कति परिवर्तन हुन्छ यो अस्ति सोधेको क्वेसन हो है यहाँ अघि मैले भनेको थिएँ तिमीहरूलाई ग्राभिटेसनल फोर्सको एप्लिकेसन गुरुत्वाकर्षण बलको होइन एप्लिकेसन क्वेसनमा यस्तो हुन्छ हेर्न सक्छौ तिमीहरूले दुईटा निश्चित पिण्ड भएका वस्तुहरूको दूरी के त आधा गर्दा गुरुत्वाकर्षण बल पहिलेको भन्दा कति परिवर्तन हुन्छ अब हामीलाई थाहा छ दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्व बल कति हुन्छ डी स्क्वायर हुन्छ यसलाई मैले इक्वेसन 1 माने होइन
र हामीले यो क्वेशनमा के भनेको छ भन्दाखेरि यो त पहिलो कन्डिसन भयो यसको यतिखेरको अवस्थामा के हुन्छ त दुईटा वस्तुहरूको पिण्ड एम वान र एम टू हुन्छ भने तिनीहरू बिचको केन्द्रीय दूरी कति हुन्छ यहाँ डी हुन्छ है यो इक्वेसन वानको लागि मैले डायग्राम बनाएको छैन बुझ्छ होला तिमीहरूले अब ती वस्तुहरू अब कन्डिसनतिर जाउँ अब कन्डिसनमा के भनेको छ त भन्दाखेरि यिनीहरूको दूरीलाई के गरेको छ आधा पहिले चाहिँ डीले कति आधा भने अब परिवर्तन हुन्छ त भन्दाखेरि अब नयाँ हुने गुरुत्वाकर्षण बललाई हामीले एफ ड्यास सपोज गरेका छौँ हेर्न सक्छौँ यहाँ एफ ड्यास इक्वल्स टु कति त जी एम वान एम टू बाई डी बाई टूको स्क्वायर गरेका छौँ है यहाँ हामीले अब आधा भनेर त्यही भएर अब यसलाई डी स्क्वायर गर्दाखेरि अरू त सेम नै छ यहाँ हेर्न सक्छौँ डी स्क्वायर बाई कति त फोर हुन्छ होइन त कति हुन्छ फोर हुन्छ अब यहाँनिर स्पेस बढेछ यो अब ठिकै छ यहाँ तिमीहरू बुझ्न सक्छौ यो फोर कहाँ जान्छ त माथि जान्छ अब बाँकी कति जिएम एम टू बाई कति त डी स्क्वायर भयो अब यो हेर्न सक्छ यो पार्ट भनेको हाम्रो यो इक्वेसन वानसँग मिल्छ हेर त यहाँ भने यहाँनिर हामीले यसको ठाउँमा कति राख्नु त्यही भएर यहाँ मैले ब्राकेटमा पनि लेखिदिएको छ समीकरण एकबाट होइन त त्यसो भए यहाँनिर हाम्रो के त कति आयो त भ्यालु एफ ड्यास भनेको कति आयो यो भनेको के त जुन नयाँ उत्पन्न हुने गुरुत्वाकर्षण बल छ त्यो पहिलेको भन्दा कति हुन्छ त चार गुणा हुन्छ है अघि नै हामीले के भनेको थियो भन्दाखेरि दूरी र बली र व्युत्क्रमानुपातिक हुन्छ अब यहाँबाट पनि यहाँ भयो हेर त यहाँ हामीले दूरी घटाउँदा बल के बढ्नु पर्थ्यो होइन त हाम्रो त्यो रुल अनुसार घट्यो बल के भयो त चार गुणाले बढ्यो ठिक छ अब तिमीहरू एउटा यहीँबाट एउटा सानो एउटा यो के भन्छ प्र्याक्टिस गर त लेख मलाई भन त एन्सर जस्तै यहाँ हामीले दूरी आधा गऱ्यौँ होइन त अब यदि दुइटै पिण्डलाई हामीले डबल गऱ्यौँ भने होइन दूरीलाई स्थिर राखेर भने यसमा नयाँ उत्पन्न हुने गुरुत्वाकर्षण बल कतिले परिवर्तन हुन्छ भन त रफ गरेर भन त फटाफट यदि हामीले दूरी स्थिर राखेर यसको पिण्डलाई हामीले के गर्यौँ त डबल गर्यौँ भने यसमा जुन नयाँ उत्पन्न गुरुत्वाकर्षण बल हुन्छ कतिले परिवर्तन हुन्छ भन त डबल गर्यो भने दुइटैलाई डबल डबल गर्दाखेरि टूले मात्रै बढी हुन्छ त दुइटैलाई डबल गर्यो भने टू टू चाहिँ फोर भएन होइन त टु टु चाहिँ फोर भएन भयो सर फोर टाइम्स चाहिँ बढ्छ हेर त एकचोटि चेक गर हो सर यो पनि सोध्न सक्छ है फोर टाइम्सले बढ्छ है चेक गर्ने त्यहाँ अब यसमै तिमीहरूले आफै प्र्याक्टिस गर्ने एउटा यो अहिलेको मैले भनेको के त भन्दाखेरि दुइटै पिण्डलाई हामीले टु टु टाइम्सले बढायौँ यसैमा तिमीहरूले आफै क्वेसन बनाउने अब अघिको यो केसमा हामीले दूरीलाई आधा गरेको छ अब दूरीलाई डबल गरेर एकचोटि चेक गर्ने होइन कुनै बेला अर्को त्यसपछि अर्को भनेको एउटा पिण्डलाई मात्रै बढाएर चेक गर्ने अनि आफ्नो कन्सेप्ट क्लियर गर्ने है यहाँबाट क्वेसन सोध्न सक्छ अब योसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू पनि मैले लिएर आएको छु यहाँबाट सोध्न सम्भावित प्रश्नमा जस्तै एउटा भनेको ग्राभिटेसनल फोर्स फाइन्ड गर्ने हुन्छ यहाँबाट अर्को भनेको डिस्टेन्स फाइन्ड गर्ने हुन्छ थर्ड टाइप भनेको पिण्ड पत्ता लाउने मास पत्ता लाउने खालको हुन्छ है यहाँबाट कति तिन खालको प्रश्न हुन्छ यो ग्राभिटेसनलबाट है तिमीहरूले नोट गर्ने हो र तिन खालको न्युमेरिकल तिमीहरू हेरेर जानुपर्छ यहाँबाट अब यहाँ हेर्न सक्छौ सँगैको चित्र अध्ययन गरी ती दुई वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल निकाल्नुहोस् अब यहाँ हेर्न सक्छौ यो एउटा वस्तुको पिण्ड भनेको 80 केजी छ अर्कोको के छ 250 केजी रहेको छ र यिनीहरू बिचको केन्द्रीय दूरी 250 सेन्टिमिटर रहेको छ अब यसमा जम्मा भनेको तिन खालको प्रब्लम सोध्न सक्छ अब तिमीहरूले चाहिँ यहाँनिर के केयर गर्नु पर्छ भन्दाखेरि
न्यूमेरिकल प्रब्लम सल्व गर्दा एकाई चेक गर्नु पर्यो, एकाई दिएको हाम्रो जुन एकाई छ त्यो ठिक छ कि छैन, ठिक छ। जस्तै हाम्रो यहाँ पिण्ड पिण्डको एकाई के त किलोग्राम, दुइटै किलोग्राम किलोग्राम छ, ठिक छ, हामीले केही यसमा चेन्ज गर्नु परेन। तर केन्द्रीय दूरी केमा छ त भन्दाखेरि सेन्टिमिटरमा छ, त्यही भएर सेन्टिमिटरलाई केमा चेन्ज गर्ने त भन्दाखेरि मिटरमा, होइन। अब हामीलाई थाहा छ सानो युनिटबाट ठुलो युनिटमा चेन्ज गर्दा के गर्नुपर्छ, डिभाइड गुरुत्वाकर्षण बल एफ इक्वल्स टू व्हाट, अब सूत्र अनुसार एफ इक्वल्स टू एफ इक्वल्स टू जी एम बाइ एम टू बाइ डी स्क्वायर। यहाँ हेर्न सक्छौ तिमीहरूले, यहाँ मल्टिप्लाई गरेर छ, यो सल्भ गरेर छ मैले एकैचोटि यो डाइरेक्ट 2.12 × 10⁻⁷ न्यूटन हुन्छ यसको एन्सर, है, ठिक छ। यति यसको एन्सर हुन्छ, यसमा धेरै बुझाउनु पर्छ जस्तो मलाई लागेन। यहाँ तिमीहरूले यहाँ मात्रै हेर्ने, यहाँ युनिट चेन्ज गर्ने, अरू त तिमीहरू सजिलैसँग गर्न सक्छौ। अब अर्को न्युमेरिकलतिर जाउँ, तिमीहरू बुझिरहेछ कि छैन? र अब सेकेन्ड टाइप प्रब्लम, सेकेन्ड टाइप प्रब्लम हेरौँ। यहाँ बृहस्पतिको पिण्ड दिएको छ 1.9 × 10⁻²⁷ किलोग्राम, र सूर्यको पिण्ड कति रहेको छ 2 × 10⁻³० किलोग्राम छ। ती दुई पिण्डहरू बिचको गुरुत्वाकर्षण बल चाहिँ कति दिएको छ 4.166 × 10⁻³ न्युटन छ भने ती दुई बिचको दूरी पत्ता लगाउनुहोस्। अब हामीले यहाँनिर के त डिस्टेन्स फाइन्ड गर्नु पाइन ठिक छ। अब यसरी यहाँ एउटा मैले दुईटा डायग्राम बनाएको छ, एउटा एम वान अर्को एम टू, यहाँ हेर्न सक्छौँ, र यो फोर्स यति छ भनेर देखाइएको छ, होइन, मजाले देखिएको छैन सर। ठिकै छ, यो पछि म सरलाई यो सेन्ड गरिदिन भन्छु कतैबाट, ल। यो ठिकै छ, तिमीहरूले सुन्न सुन, यो एउटै हेरिँदैन, बुझ्दै बुझ्दैन, यो यस्तो होला, यस्तो ल्यान्डस्केप बनाउन तेर्सोमा ठाडो हेरिरहेको छ होला मोबाइल, तेर्सो बनाएर हेरे त अलिक ठुलो देखिन्छ। मेरी सर, यो केटाकेटीहरूको एउटा फेसबुकको ग्रुप बनाइदिनु पर्यो कि, अनि यो पढाएको नोटहरूलाई के भन्छ सेयर गर्नलाई नि सर। हामीले होइन, त्यो एउटा भिडियो बनाएर यो टोटल क्लासको भिडियो चाहिँ हालेको छ सर, होइन, अब त्यो ग्रुपमा नि सेयर गर्नु। अब ठिकै हो, एउटा फेरि कस्तो हुँदो रहेछ भने अलि एउटा स्कुलको मात्रै भए त हुन्थ्यो, धेरैतिर हुँदा बाहिरको पनि हुँदा अलि आउट अफ कन्ट्रोल हुन्छ कि भन्ने हो कि, ग्रुप त्यही पनि कोसिस गरौँ त, यदि हामी अलि अनुशासित भएर प्रयोग गऱ्यौँ भने त मेसेन्जर ग्रुप बनाउन सक्यो भने त साह्रै राम्रो हुन्थ्यो नानीहरूको। भएन भने पनि हामीले त्यो सरहरूलाई हालिएको हुन्छ कि सर फेसबुकमा पनि, फेसबुकमा सन्तोष विष्ट सरले मैले पनि सेयर गरेको छ, पहिलो डे वान डे टू गर्दै गर्दै अब यो डे थ्रीको आजको पनि फेरि भिडियो बनेर हालिन्छ, नानीहरूले अफलाइनमा फुर्सदको समयमा हेर्दा पनि हुन्छ यस्तो कुरालाई। त्यस्तो खासै तिमीहरूले धेरै गाह्रो मान्नु पर्दैन, म यहाँ भनिदिइरहेछ तिन खालको प्रब्लम हेर्ने, एउटा त के फोर्स फाइन्ड गर्ने, अर्को डिस्टेन्स फाइन्ड गर्ने, र त्यसपछि मास फाइन्ड गर्ने, है, गर्न सकिन्छ। यही हामीले अगाडि डिराइभ गरेकै फर्मुलाबाट, र यसमा हामीले केयर गर्ने भनेको यति मात्र हो, हामीले युनिट हेर्नु पर्यो, र अरू भनेको सिम्पल क्यालकुलेसन चाहिँ क्रस मल्टिप्लाई होइन डिभाइड त्यति नै छ, है, ठिक छ। त्यसपछि मैले म अर्को टपिकतिर बढेँ, गुरुत्व बल ग्राभिटी रहेको छ अर्को च्याप्टर अर्को टपिक। अब पृथ्वी लगायत अन्य ग्रह वा उपग्रहहरूले गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको हरेक वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई के भनिन्छ त, गुरुत्व बल भनिन्छ, होइन, द ग्राभिटेसनल फोर्स बिट्विन अ प्लानेट अर स्याटेलाइट एन्ड यो सागर श्रेष्ठ, यो कोर्ने यो बन्द गर त, सागर श्रेष्ठ
गुरुत्व बल के कुरामा निर्भर गर्छ त भन्दाखेरि एउटा त के त पिण्डमा र अर्को के अर्ध व्यासमा यसको लागि मैले यो बुझाउनको लागि यहाँ गुरुत्व बल इक्वल टु के त जीएमएम बाई के त आर स्क्वायर यो फर्मुला मैले यहाँ लेखेको छ यहाँ हेर्न सक्छौ तिमीहरूले अब तिमीहरूलाई यहाँबाट बुझ्न सजिलो हुन्छ त्यो फर्मुला थाहा भयो भने एउटा त हामीले यहाँबाट गुरुत्व बल पत्ता लगाउन सक्यौँ अर्को भनेको यो के कुरामा निर्भर गर्छ त यही फर्मुलाबाट पनि हामी बनाएर लेख्न सक्छौँ यहाँ त पिण्ड एम वान एम टू भनेको के त भन्दाखेरि पिण्ड यो जी भनेको गुरुत्वाकर्षण स्थिर अङ्क हो होइन ग्राभिटेसनल कन्सटेन्ट हो भने यो क्यापिटल एम भनेको कुनै पनि प्लानेट होइन के हो त पिण्ड हो ठुलो वस्तुको पिण्ड हो ठिक छ र त्यस प्लानेटमा रहेको सतहमा रहेको वस्तुको पिण्डलाई चाहिँ हामी के त स्मल यमले डिनोट गरेको छौँ मैले डायग्राम पनि राखेको जस्तो लाग्छ तर ठिकै छ र अर्को भनेको त्यस प्लानेटको सेन्टरदेखि सर्कम फेरेन्ससम्मको दूरीलाई हामीले रेडियस मानेको छौँ केन्द्रदेखि परिधिसम्मको दूरीलाई आर मानिएको छ यहाँ मानेको छौँ हामीले र यो निर्भर गर्ने भनेको पिण्ड र के त अर्ध व्यासमा हो है गुरुत्व बल अब गुरुत्व प्रवेगको मानलाई असर गर्ने तत्त्वहरू के त भन्दाखेरि अर्धव्यासले सतहदेखि वस्तुसम्मको उचाइले अनि अर्को के त सतहदेखि वस्तुसम्मको गहिराइले अब गुरुत्व प्रवेगलाई चाहिँ उचाइले पनि प्रभाव पार्छ गहिराइले पनि प्रभाव पार्छ होइन अनि यसको अक्षीय भ्रमणले पनि के गर्छ त्यसलाई प्रभाव पार्दछ स्क्रिनसट गर्ने भाइ बहिनीहरूले अब त्यसपछि अर्को टपिक छ गुरुत्व बलका असरहरू यसबाट सर्ट क्वेसन सोध्ने गर्दछ होइन कुनै दुईवटा गुरुत्व बलका असरहरू लेख भनेर अब यसमा हामीले लेख्न सक्छौँ गोलो पृथ्वीमा पनि हामी हिँड्न र उभिन सक्छौँ सक्नु यो पनि के हो एउटा गुरुत्व बलको के हो असर हो अनि गुरुत्व प्रवेगको अस्तित्व हुनु पृथ्वीको केन्द्रतिर कुनै पनि वस्तु खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग हुने अस्तित्व हुनु हुनु अनि पृथ्वीको सतहमा विभिन्न संरचना जस्तै घर भवन पुल कारखाना बनाउन सम्भव हुनु यो पनि के को कारणले गर्दाखेरि रहेछ त अनि वायुमण्डल अर्को क्वेसन यहाँबाट है यो पनि तिमीहरूले नोट गर्ने वायुमण्डलले पृथ्वीलाई घेरेर रहनु अब पृथ्वीमा स्वतन्त्र खसाई नहुनुको कारण पनि यो वायुमण्डल हो है वायुमण्डलले गर्दाखेरि के हुन्छ त अवरोध सिर्जना हुन्छ र जसले गर्दाखेरि फ्रिफल हुँदैन र अर्को क्वेसन सोध्न सक्छ तिमीहरूलाई चन्द्रमामा चाहिँ किन हुन्छ त भन्दाखेरि चन्द्रमामा वायुमण्डल छैन किनभने किन छैन त भन्दाखेरि त्यहाँको गुरुत्व प्रवेगको मान के छ त कम रहेको छ जसले चाहिँ वायुमण्डललाई के छ थाम्न सक्दैन जसले चाहिँ वायुमण्डललाई होल्ड गर्न सक्दैन त्यही भएर चन्द्रमामा चाहिँ के हुन्छ त फ्रिफल हुन्छ है अरू वस्तुमा तौल हुनु अब यहाँबाट पनि क्वेसन्स हुन्छ सोधेको पनि छ कतिपल्ट वस्तुमा तौल हुनु जस्तै कुनै वस्तुको तौल भनेको तराईमा नाप्नु र हिमालमा गएर नाप्नुमा फरक पर्नुको कारण पनि के हो त ठाउँ अनुसार गुरुत्व प्रवेगको मान फरक हुनु ठिक छ अब क्वेसनमा सोधेको पनि छ कतिचोटि हेर्न सक्छ तिमीहरूले जस्तै एउटा वस्तुको तौल हिमालमा नापिएको छ र त्यही वस्तुको तौल तराईमै गएर नापिएको छ भने के फरक आउँछ त भनेर के फरक आउन सक्छ त भन्दाखेरि तराईमा त्यस वस्तुको तौल के हुन्छ बढी हुन्छ तर हिमालमा के हुन्छ कम हुन्छ किन हुन्छ भन त त्यति मात्र हामीले भनेर हुँदैन यहाँनिर के भन्ने त भन्दाखेरि हिमालमा के हुन्छ त पृथ्वीको केन्द्रदेखि हिमालसम्मको दूरी के हुन्छ त उचाइ बढी बढी हुन्छ होइन त भने जसले गर्दाखेरि गुरुत्व प्रवेगको बान तराईमा के हुन्छ बढी बढी जान्छ र पुल के हुन्छ तराईमा बढी बढी र पहाडमा के हुन्छ त कम हुन्छ है
यहाँबाट हामीले धेरैवटा क्वेसनहरू यहाँनिर डिस्कस गरिसक्यौँ, यो तिमीहरूले नोट गर्ने, मैले यो क्वेसन लेख्ने भन्दा पनि यहीबाट सबै एक्सप्लेन गर्दै गइरहेको छु। अब अर्को पोइन्ट रहेको छ, पानी उच्च भागबाट समतर भूभागमा भागतिर बग्नु होइन, हायर लेभलबाट जहिले पनि कता फ्लो हुनु त लोअर लेभलतिर फ्लो हुनु अनि के कारणले गर्दा त भन्दाखेरि गुरुत्व बलको कारणले गर्दाखेरि हुन्छ। अब नेक्स्ट टपिक रहेको छ गुरुत्व प्रवेग। गुरुत्व बलले गर्दा पृथ्वीमा खस्ने जुनसुकै वस्तुमा प्रवेग उत्पन्न हुन्छ, उक्त प्रवेगलाई के भनिन्छ त गुरुत्व प्रवेग हुन्छ। अब यहाँबाट चाहिँ तिमीहरूलाई दुई खालको न्युमेरिकल सोध्न सक्छ, जस्तै एउटा त सिम्पली जी फाइन गर्ने अनि जीबाट वेट फाइन गर्ने, होइन त सोध्ने न्युमेरिकल भनेको सुनिरहेछ तिमीहरू? ल यसलाई चाहिँ जीले जनाइन्छ र यसको एकाइ चाहिँ के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, ठिक छ? मैले चाहिँ यहाँनिर यसको न्युमेरिकलहरू ल्याएको छैन आज, तिमीहरूले खोजेर ल्याउने है, यो चाहिँ तिमीहरूलाई मैले वर्क दिएको अनि जस्तै कोशी रिभरको पुलबाट एउटा सिक्कालाई माथिबाट खसाल्दाखेरि होइन यति सेकेन्डमा पानीलाई छुन्छ भने कति हाइट होला भन्ने खालको क्वेसनहरू तिमीहरूले हेरेको होला होइन त, त्यो भनेको यहाँबाट आउँछ गुरुत्व प्रवेगबाट आउँछ है। तिमीहरूले सल्भ गर्ने यो खोजेर क्वेसनहरू, भएन भने भोलि भोलिको क्लास मेरो छ, भोलि सोध्ने है, यो तिमीहरूको लागि होमवर्क भयो। अब यहाँ अब गुरुत्व प्रवेगका मानहरू यो सर्ट क्वेसनमा सोध्छ, सर्ट क्वेसनमा सोध्छ यो, जस्तै ध्रुवीय क्षेत्रमा पोलमा कति हुन्छ, इक्वेटर लाइनमा कति हुन्छ, सेन्टरमा कति हुन्छ, होइन इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूले सुन्ने हो। अब भूमध्य रेखा क्षेत्रमा कति, इक्वेटर लाइनमा कति त भन्दाखेरि 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है, भने ध्रुवीय क्षेत्र पोलमा कति हुन्छ त भन्दाखेरि 9.83 हुन्छ, ठिक छ? र पृथ्वीको केन्द्रमा कति, जिरो। क्वेसन ब्याङ्क स्टडी गराएको छ भने यो सबै सोधेको क्वेसनहरू र यसको औसत हामी जुन 9.8 मिटर पर सेकेन्ड स्क्वायर युज गर्छौँ यो भनेको के हो त भन्दाखेरि यो औसत भ्यालु हो है, औसत मान हो। अब एकचोटि यहाँ हामी डायग्राम हेरौँ त, यो येल्लो पार्ट भनेको यहाँ तिमीले हेर्न सक्छ, यो भनेको यसको सेन्टर हो, ठिक छ? यो भनेको सेन्टर र यो भड्कै यो रेखा हेर्न सक्छ, यो बिच यो येल्लो पार्टको बिचबाट गएको यो के हो त भन्दाखेरि यो इक्विटेरियल लाइन हो, ठिक छ? अनि यो माथिको यो ठाडो लाइन बिचको गएको यो चाहिँ के हो त पोल हो, मुनि र माथि यो पोल हो, यो पोलमा चाहिँ कति त भन्दाखेरि 9.83 र यो इक्विटेरियलमा यो भूमध्य रेखामा कति हुन्छ त 9.73 र यो पोलमा चाहिँ बढी हुनु, ध्रुवीय क्षेत्र भूमध्य रेखामा चाहिँ कम हुनु र ध्रुवीय क्षेत्रमा चाहिँ बढी हुनुको कारण चाहिँ के हो भन त, के हो भन त तिमीहरूले पढेको होला, किन पोलमा चाहिँ बढी हुन्छ इक्विटेरियल लाइनमा कम हुन्छ? इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूले र नेपाली मिडियमको भाइ बहिनीहरूले क्वेसन सुन्ने, भूमध्य रेखीय क्षेत्रमा चाहिँ कम हुने र ध्रुवीय क्षेत्रमा चाहिँ के हुने त बढी हुने, किन यस्तो हुन्छ होला? डिस्टेन्स फरक भएकोले, डिस्टेन्स फरक भएकोले गर्दाखेरि हो, यो पृथ्वीको सेप चाहिँ कम्प्लिटली गोलाकार नभएकोले गर्दाखेरि होइन त हो, त्यसले गर्दाखेरि के हुन्छ तलमा के हुन्छ, के हुन्छ बढी हुन्छ भने इक्विटेरियल लाइनमा के लाइनमा राजकुमारी यो बन्द गर त, ठिक छ? अब चन्द्रमाको गुरुत्व प्रवेगको मान 1.67 हुन्छ भनेको पृथ्वीको भन्दा कति गुणा कम हुन्छ, चार गुणा हुन्छ, छ गुणा कम हुन्छ, 1/6 टाइम्स हुँदैन, कति हुन्छ 1/6 टाइम हुन्छ। अब यो राजकुमार यो बन्द गर्ने यो कोर्ने, अब यहाँ सुन्ने, अब एक्जाममा हामीले बिर्स्यौँ भने
यसको भ्यालु के गर्ने त हामी भन्दाखेरि हाम्रो जुन एभरेज भ्यालु छ 9.8 यसलाई हामीले 6 ले डिभाइड गरौँ भने 1.666 आउँछ। हेर त चेक गर त क्यालकुलेटरमा, त्यो के हो त भन्दाखेरि चन्द्रमाको गुरुत्व प्रवेगको मान भयो है। ठिक छ, यसरी हामीले सम्झिनु पनि सक्छौँ यो यो भ्यालु सोध्छ। र अर्को क्वेसन रहेको छ यो बृहस्पतिमा ग्रहमा गुरुत्व प्रवेगको मान कति, 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। यसको पृथ्वीको भन्दा बढी हुन्छ कि कम हुन्छ यसको गुरुत्व प्रवेग, कति गुणा बढी हुन्छ? बढी त त्यति पनि त्यतिकै पनि थाहा भइरहेछ। अर्को 9.8 छ यो सर, सुनेन हौ के भन्छ, बृहस्पतिको गुरुत्व प्रवेगको मान पृथ्वीको गुरुत्व प्रवेगको मान भन्दा कति गुणाले बढी रहेको छ, कति टाइम्स बढी छ? 2.5 है त। अब क्वेशन के सोध्छ त भन्दाखेरि बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा 319 टाइम्स बढी छ होइन, तर यसको गुरुत्व प्रवेगको मान 2.5 टाइम्स मात्र किन बढी छ त भनेर यो क्वेसन सोधेको छ थुप्रै पल्ट। किन र किन होला भन त, भन त एन्सर। अर्धव्यासको कारणले, अर्धव्यासको कारणले, अर्धव्यास कति गुणा बढी छ? 11। ओ गुड, भाइ बहिनीहरूले नोट गर्ने, पृथ्वीको अर्धव्यास भन्दा बृहस्पतिको अर्धव्यास करिब 11 गुणा बढी भएकोले बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा 319 गुणा बढी भए पनि के त गुरुत्व प्रवेग खासै बढी भएको पाइँदैन है। यो नोट गर्ने तिमीहरूले। अरू यो दुइटा अब त्यति साह्रो सोध्दैन, सूर्य र यो मङ्गलमा, यो मैले यो जानकारीको लागि मात्र यो लेखिदिएको हो। हामीलाई चाहिने भनेको यो ख नम्बर र ग न क ख ग नम्बर, ठिक छ, यो तिनवटा हामीलाई चाहिने हो है। अब गुरुत्व क्षेत्र, ग्रह उपग्रह तथा अन्य आकाशीय पिण्डको वरिपरि रहेको त्यो क्षेत्र जहाँसम्म ती पिण्डले आफ्नो प्रभाव देखाउन सक्छ, उक्त क्षेत्रलाई नै के भनिन्छ, पिण्डको गुरुत्व क्षेत्र भनिन्छ। जहाँसम्म चाहिँ गुरुत्व बलले के गर्छ त प्रभाव पार्छ, त्यहाँसम्मको क्षेत्रलाई के भन्छौँ हामी, गुरुत्व क्षेत्र भन्छौँ। र यसको अर्को भनेको टपिक भनेको, यो त्यति साह्रो हामीलाई चाहिँदैन, त्यही पनि तिमीहरूले यो जानकारीको लागि यो तिमीहरूले लिन सक्छौ। अर्को भनेको गुरुत्व क्षेत्र तीव्रता, भनेको गुरुत्व क्षेत्रमा भएको वस्तुको एकाइ पिण्डमा पर्ने गुरुत्व बललाई के भनिन्छ त, गुरुत्व क्षेत्र तीव्रता भनिन्छ है। एकाइ पिण्डमा पर्ने गुरुत्व बललाई यति सम्झिने, ठिक छ। अब यहाँ हेर्न सक्छौ, हामीले पढेको थियौँ एफिकसको जिएमएम बाई आर स्क्वायर पढेको थियौँ। अब यो एमले हामीलाई यो एफको मुनि ल्याएको छ होइन, क्लास सकेको सर? क्लास छैन त सकेको, गुरुत्व क्षेत्रको तीव्रतालाई हामी एम ईले डिनोट गर्छौँ है। यो ई भनेको के त भन्दाखेरि यप बाई एम, ठिक छ। त्यसैले हामीले गुरुत्व क्षेत्रको तीव्रता बराबर जिएम बाई आर स्क्वायर लेख्न सक्छौँ। हाम्रो क्लास कति बजेसम्म, 8 बजेसम्म हो? हजुर सर, त्यही भएर नेटवर्क नेट सायद डिस्टर्ब भएको होला त्यति राम्रो। सर अब यसो गरौँ न सर, अब विद्यार्थी नानीहरूलाई पनि अलिकति अरू अरू पनि होला, 2 घन्टा बसिसके होइन सर, अब यसैबाट कन्टिन्युटी दिउँला। ठिकै छ, अहिलेसम्म राम्रो दुईटा क्लास मात्रै हो तर आज नानीहरू इङ्ग्लिसको सरको अलि प्राविधिक समस्या परेछ होइन,
ओ कुरु के छ के छ हामीले त्यो टाइम लाई कभर गरेका छौ अब भोलि जोडिन सरी बीचमा आज अलिकति नेटवर्कको कारणले गर्दा मेरो कनेक्टै हुन सकेन भन्नुभयो जस्तो तयारी त्यो मोहन सिंह राई मलाई मावि आङ्लाको सर हुनुहुन्थ्यो उहाँको अलिकति समस्या भइदियो भोलि उहाँ एक्सेस नेटको एक्सेस भएको ठाउँमै रहेर म गर्छु भन्नुभएको छ र अब आजलाई चाहिँ हामीले म्याथ र साइन्स मात्रै चलायौँ है ल प्रियङ्का राईकोमा समस्या छ सर एकचोटि तिमीहरूको कुनै केही चाहिँ त्यो फेरि च्याट बक्समा हाजिर भइसक्नेलाई लु धन्यवाद सहित डिस्कनेक्ट हुँदा पनि हुन सक्ने अथोरिटी प्राप्त गरेका छ नानीहरूले हाजिरमा कसैको समस्या छ भने केही क्षण रहौँ अनि बरु हामी स्क्रिन सेयर गरेर त्यही मोबाइलबाट पनि सिकाउन सक्छौँ त्यहाँ च्याट बक्समा आएको छ हेर त सन्दीप पटेलले नि सर मेरो भएन भनेको छ स्क्रिन सेयर दिने सर तपाईँले स्क्रिन सेयर स्टप गरिदिनु त मैले मैले यहीँबाट गरेँ सर मेरो पनि भएको छैन अब सिक्नु पर्छ पर्ख न हाजिर हुने मान्छे चाहिँ यहाँबाट लिभ हुँदा भयो कि हाजिर हुन जसले यो म्युट अन म्युट अत्यन्तै ख्याल गर्ने भोलि पनि दिने सरकै हो नि भोलि होइन हामी सल्लाह गर्छ सर अब आज चाहिँ भरेदेखि सबै सरलाई त्यो कोअर्डिनेटरलाई कन्ट्याक्ट गरेर भोलिको को भनेर हाल्नै पर्ने भयो त को को छ बाँकी लु अब त नहुने को हो एकजना मेरो भन त एकजनाले जसको भयो अस्मिता मगरले सर मेरो अनि पखै रोशनको पनि यसलाई ब्याक गरेर अर्को खोलिरहेछ हो यहाँ एकछिन पख ल च्याटमा जाऊ एकछिन अलिक स्लो गर है च्याटमा जाऊ त यगिन गुरुङ कलेज हेन्द्रेज गरेर अहिले पाल आउँछ हतार नगर च्याट सर मोरमा मोरमा जाऊ न त्यहाँ च्याट छ अघि आएको थियो त सर मेरो भएको छ कि छैन एकछिन पख है एकछिन पख है अघि आइरहेको थियो त विवशको त्यहाँ कपी गरेर त्यहाँ भएन भने च्याट बक्सबाट कपी गरेर लगेर उता गुगलमा लगेर उता ओपन गर्दा पनि हुन्छ है सर यहाँ बहिनीको पनि भएकै रहेन सर फेरि भनेको
बुद्ध भने चाहिँ को बहिनी भनेको पो कुन स्कुल हो यहाँ प्रियङ्का छ सर मेरो पनि हाजिर हेरिदिनु न रामकुमार कसको आयो है रामकुमार अब जुम्मा जाउँ त जुम्मा हतियारमा एकैचोटि स्लो गर्ने ल यहाँ डबल क्लिक गर्दा खुलेन भने यहाँ जुन अहिले देखिएको छ यहाँ डबल क्लिक गर्दा खुलेन भने लङ प्रेस गर्ने कपी गरेर लैजाने है यहाँ त खुलिहाल्यो है सुन्दैछ ल यहाँ तपाईँको प्रतिक्रिया सम्पादन गर्नुहोस् भन्नेमा हिजो भइसकेको रहेछ है यहाँ सम्पादन गर्नुहोस् न क्लिक गर्नु सर कपी भन्ने ठाउँमा त लग नहुनेले चाहिँ गर्ने ल अनि जस्तो भएको छैन तिमी आफैले तिम्रो हाजिर भएको छ कि छैन भनेर हेर्नको लागि सबमिट गरिसकेपछि पेस गरिसकेपछि धन्यवाद भन्ने इन्फर्म दिइहाल्छ त्यो इन्फर्म दियो भने तिम्रो हाजिर भयो नत्र भने भएको छैन सर मेरो पनि हेर्दिन नि सर कपी गर भन्दाको हैन हजुरले सर मेरो नि हेर्दियो नि अहिले मैले यहाँ हाजिरी गरेको भएको छैन हेरेको छैले कि मैले हाजिरी गराउने तरिका चाहिँ सिकाउन खोजेको हो क्या चाहेको त्यति हो हाजिरी गर्ने तरिका सिकिसकेपछि तिम्रो हाजिरी आफै भयो कि भएन भन्ने कुरा त्यहाँ आफैले जान्छ जस्तो समस्या छ उनलाई सेयर गर भनिरहेको छु मैले मोबाइलबाट जहाँ छौ भने स्क्रिन सेयर गर्न हामीले नै एकचोटि गरेर देख्नु पर्छ है क्या लु त्यहाँ हेर यसो गर भनेर है अर्को ल्यापटपबाट जोडेछ विवासले जोड्यो पक्ने त विवासले गर ल ठीक छ मोरमा जाउँ त मोरमा बिस्तारी गर है बिस्तारी गर है तिम्रो त्यहाँनिर स्पिडमा नजाउ न जुममा जाउ त अहिले जस्तो त्यसलाई कपी गरेर ल्याएर यता लगाउँ त तिम्रो अर्कै डिफल्ट अर्कै खुलिरहेको छ क्या जुममा जाउ हो एकछिन पख एकछिन अब मिड च्याटमा जाउ लङ प्रेस गर कपी आउँछ त्यहाँ लङ प्रेस गर्ने प्रेस गरिरहेको छ हो कपी मेसेज क्लिक गर गुगलमा सर्च गर्छौ नि हामी गुगल कहाँ छ त्यहाँनिर हाल अब कहाँ छ गुगल पख है ल गुगलमा जाउ त हो यहाँ माथि सर्च बारमा त्यहाँ हाल त अघिको पेस्ट गर्दा लङ प्रेस गरेर पेस्ट गर त लङ प्रेस गर त्यहाँ हो खोइ त पेस्ट भएकै छैन प्रेस गरिराख त पेस्ट आउँछ नि अघिको कपी मेसेज भने जस्तै पेस्ट आउनु पर्छ क्या त अघि कपी गरेको यहाँ आउनु पर्यो के अघि कपी भएको फेरि अघि जुममा जाउँ त फेरि यही प्रोसेस जुममा जाउँ त्यहाँबाट कपी गरेर ल्याउँ अघि कपी भएन क्या त्यो कपी भएन फेरि धेरैजनाले मलाई प्राइभेट मेसेजमा मेरो भयो कि भएन भने चाहिँ हाजिरी भयो कि भएन हेर्ने यहाँ मैले भन्दा नि तिमी आफैले जान्ने हुनुपर्छ है त्यसका लागि हाजिरी भ गरिसके सबमिट गरेको मान्छेले फेरि त्यो लिङ्कमा गयो भने र एडिट गऱ्यो भने
अलरेडी भनेको भने भनौँ भने अथवा त्यसलाई ओपन गर्दाखेरि 26 गतेकोमा टिक लागेको भयो छ भने त्यो हाजिरी भइसकेको छ, तिमीले हाजिरी सब्मिट गर्दा नै ध्यान दिने, सब्मिट धन्यवाद भनौ भने त्यो पटक पटक गरिराख्नु आवश्यक छैन। ल रामकुमारको भयो भन्ने कुरा आयो है, ल बहिनी।